Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. सुन्नु भएको छ मलाई? Am I audible? Yes, sir. Okay. त्यही त कोही नबोलेपछि के हो नसुनिएको हो कि भन्न खोजेको त सुरु गरौँ है त अब ओके ल हिजोको फर्मुलाहरू हेर्न त हामीले हेरिसक्यौं स्लाइडमा तैपनि मैले अर्को छुट्टै फर्मुलाको पेपर पठाइदिएको छु त्यसैबाट सर म अहिले भन्दिन्छु ओके डेट अर्थात बोन्ड अर्थात डिबेन्चर एउटै नेचरको हुन्छ र तिनीहरूको फर्मुला उही नै हो है नाम मात्रै फरक र यो दुई प्रकारको हुन्छ भनेर हामीले हिजो पढिसक्यौं एउटा इरिडिमेबल अर्थात पर्पेचुअल भनेको चाहिँ म्याच्युरिटी पिरियड नभएको सम्झिने है म्याच्युरिटी पिरियड दिएको छैन भने त्यस्तोलाई हामी पर्पेचुअल भनेर भन्छौं यसको केडी इज इक्वल टु आई डिभाइड बाइ एनपी एनपी भनेको के हो भनेर हामीले बुझ्नु पर्यो नेट प्रसिड भनेको वास्तवमा कम्पनीले ठ्याक्कै कति फेला पर्छ पैसा कति पाउँछ त्यसलाई हामी के भन्छौं नेट प्रसिड भनेर भन्छौं त्यो कसरी निकाल्ने त नेट प्रसिड भनेको चाहिँ एउटा बोन्ड अथवा एउटा डेटको सेलिङ प्राइस माइनस त्यसैमा लाग्ने ब्रोकरेज कस्ट अर्थात फ्लोटेसन कस्टलाई चाहिँ सिम्पली हामी ब्रोकरेज कस्ट पनि भनेर भन्छौं तर त्यसमा ब्रोकरेज मात्रै नभइकन भनौं न कमिसन हुन सक्छ अन्डरराइटिङ फी हुन सक्छ व्हाटएभर कस्ट जे आउँछ फ्लोटेसन कस्ट भनेर त्यो घटाइदिएपछि के आउँछ नेट प्रसिड भनेर आउँछ अर्थात यसलाई हामी भिडी माइनस एफ भनेर पनि भन्छौं भिडी भ्यालु अफ डेट भनौं न भिडी माइनस एफ क्यापिटल एफ रुपीजमा भयो भने पर्सेन्टेजमा भयो भने 1 माइनस एफ भनेर पनि भन्छौं है पर्पेचुअलको केडीटी को त हामी सबैलाई थाहा छ आफ्टर ट्याक्स कस्ट अफ डेट भनेको चाहिँ केडी 1 माइनस टी हैन केडी 1 माइनस टी मैले सर देखाइदिएको मात्र तपाईहरुलाई अहिले हामी फर्मुला हामी गरिहाल्छौं अब यो दोस्रो टाइपको माथि हामीले के गर्यौं पर्पेचुअल अर्थात इरिडिमेबल हिजो हामीले हेरिसकेका छौं पर्पेचुअल अर्थात इरिडिमेबलको फर्मुला हामीले हेर्यौं यहाँ कसरी चिन्ने रे यदि म्याच्युरिटी पिरियड दिएको छैन भने सुन्नुस् है म्याच्युरिटी पिरियड दिएको छैन भने त्यो पर्पेचुअल हो है अब रिडिमेबल भनेको चाहिँ यसमा के हुन पर्यो म्याच्युरिटी पिरियड दिएको छ भने है कसरी चिन्ने रहेछ पहिला म्याच्युरिटी पिरियड दिएको छ कि छैन भनेर चिन्ने अब म्याच्युरिटी पिरियड दिएको छ भने हामी त्यसलाई के भन्छौं रिडिमेबल भनेर भन्छौं हैन जसरी माथि आई डिभाइडेड बाइ एनपी गरिया थियो त्यसै गरे यसमा चाहिँ के गर्नु पर्यो एप्रोक्सिमेसनको फर्मुला लगाउने हेर्नुस् ल वाइटीएम को फर्मुला सम्झिनुस् ठ्याक्कै वाइपीएम को फर्मुला सम्झिनुस् त उस्तै छ के फरक छ एनपी भएको ठाउँमा भिडी थियो होला त्यति मात्र डिफरेन्स हो एप्रोक्सिमेट वाइटीएम को फर्मुला सम्झिनुस् त सम्झिनुहुन्छ हैन आई प्लस एम माइनस भिडी अपन एन डिभाइडेड बाइ एम प्लस ट्वाइस भिडी अपन 3 थियो नि बोन्ड भ्यालुएसनमा सम्झिनुस् है त्यही फर्मुला हैन र यो हो के भन्नु त मात्रै भिडी को ठाउँमा एनपी लेखेको कमिसन अर्थात ब्रोकरेज कस्ट छैन भने एनपी को ठाउँमा भिडी नै हुन्छ फेरि यहाँ पनि के फरक पर्यो र एनपी र भिडी इक्वल हुन्छ नि हैन सेम कुरा नै हो
बोर्ड भ्यालुएसन त यो पहिले हामीले पढिसकेका छौँ, पढिसकेका कुरालाई मैले खासै त्यति रिपिट गर्नु परेन हैन। एनपी लेख्ने ठाउँमा हामी के लेख्थ्यौँ, त्यहाँ भिडी भनेर लेख्थ्यौँ। फरक यति नै हो, आई टाइम्स पिभिआइएफ केडी कमा एन प्लस एम टाइम्स पिभिआइएफ केडी कमा एन। सुन्न त सुनिराख्नु भएको छ है मलाई? आइएम आई अडिबल? यस सर। तपाईँलाई देखाइदिएको मात्रै हो। यो चाहिँ हिजो हामीले पढेकै कुराको रिभिजन हो, इन अ सेन्स रिभिजनै हो यो है। अनि यहाँ फर्मुलाहरू यहाँ छन् है भनेर देखाइदिएको। अब कसको सकियो? बोर्डको सकियो। अब पालो कसको? प्रिफर्ड स्टक ल्याएपछि बोर्डमा दुई प्रकारको बोर्डको हामीले निकाल्दै रहेछौँ भनेर थाहा पाउनुभयो तपाईँहरूले। एउटा नम्बर अफ इयर दिएको बेलामा, अर्को नम्बर अफ इयर नदिएको बेलामा। नम्बर अफ इयर नदिएकोलाई हामी पर्पेचुअल अर्थात् इरिडिमेबल भन्दो रहेछौँ, नम्बर अफ इयर दिएकोलाई रिडिमेबल भनेर भन्दो रहेछौँ। बस त्यति नै फरक त होइन र। प्रिफर्ड स्टकको यसको पनि उस्तै हुन्छ, हिजो हामीले भनिसकेका छौँ नि होइन र। प्रिफर्ड स्टकको र बोन्डको कमाउने क्यारेक्टर चाहिँ उस्तै हुन्छ भनेर हामीले भनिसकेका छौँ। यसमा पनि के हुन्छ भने एउटा इरिडिमेबल हुन्छ र अर्को रिडिमेबल हुन्छ। ल्याएपछि नोटेसन मात्रै फरक, ठिक छ, नोटेसन मात्रै फरक हैन। माथि केडी भनेको ठाउँमा अहिले केपीएस, प्रिफर्ड स्टक भएको हुनाले केपीएस, माथि डेट भएको हुनाले केडी हैन। फरक त्यति त हो नि। अनि आई डिभाइडेड बाई एनपी भएको ठाउँमा डिपिएस डिभाइडेड बाई एनपी। के फरक भयो र? नोटेसन मात्रै फरक त भयो नि, हो कि होइन भन्नु त? नोटेसन मात्रै फरक हो हैन। भ्यालुएसनको पनि सेम हो। हामीले भ्यालुएसन त हेरिसकेका छौँ। अहिले भ्यालुएसनको त्यति चाहिने त होइन, हामीलाई चाहिने त यो अर्को हो। यदि नम्बर अफ इयर दिएको छ भने ल माथिको रेसमा के फरक छ र फर्मुला हेर्नु त? सेम फर्मुला त हो नि, नोटेसन मात्रै फरक छ। माथि केडी भनेको ठाउँमा यहाँ केपीएस छ, माथि आई भनेको ठाउँमा यहाँ डिपिएस छ, किनभने आई भनेको इन्ट्रेस्ट हो, डिपिएस भनेको डिभिडेन्ड पर सेयर अन प्रिफर्ड स्टक हो हैन र। अरू त सबै सेम त हो नि, केही फरकै छैन तपाईँको। माथि नेट प्रॉफिट निकाल्दा 1000 माइनस फ्लोटेसन कस्ट गरिन्छ हैन। यहाँ के गरिन्छ? 100 माइनस फ्लोटेसन कस्ट नर्मल्ली भनेको मैले जति दिएको छ त्यति गरिन्छ। तर पार भ्यालु अफ प्रिफर्ड स्टक 100 हुन्छ भने पार भ्यालु अफ डेट कति हुन्छ? 1000 हुन्छ। फरक त्यति त हो हैन। पार भ्यालुमा डिफरेन्स छैन दुईटाको बिचमा। डेटको पार भ्यालु 1000 हुन्छ र त्यस पछाडि तपाईको प्रिफर्ड स्टकको पार भ्यालु 100 हुन्छ। ओके, अहिलेसम्म तपाईहरुले मलाई लाग्छ पक्कै पनि बुझ्नुभयो होला। हामी यहाँ कस्ट अफ क्यापिटल निकाल्दै छौं। मैले हिजो तपाईहरुलाई पढाउने बेलामा नै के भनेको थिएँ भने यो च्याप्टरमा हामीले क्यापिटल स्ट्रक्चर एन्ड कस्ट अफ क्यापिटल भए तापनि क्यापिटल स्ट्रक्चरको हामीलाई थ्योरी मात्रै छ र हामी कस्ट अफ क्यापिटलको चाहिँ न्यूमेरिकल पनि गर्छौं हैन। त्यही भनेको थिएँ। अनि कस्ट अफ क्यापिटलमा पनि कम्पोनेन्ट कस्ट अफ क्यापिटल निकाल्न पर्यो नि पहिला, किन क्यापिटल स्ट्रक्चरबाटै आएको कुरा हो नि त। यो तीनवटा चीजहरु के डेट, प्रिफर्ड स्टक र कमन स्टक, यो त क्यापिटल स्ट्रक्चरका कम्पोनेन्टहरु हो कि हैन, यो तीनवटा। अनि यो तीनवटाको चाहिँ कस्ट अफ क्यापिटल निकाल्ने, तसर्थ क्यापिटल स्ट्रक्चर एन्ड कस्ट अफ क्यापिटल भन्दाखेरि सबै कनेक्टेड भइसक्यो। तर हामीले यहाँ काम चाहिँ के गर्छौं त, क्यापिटल स्ट्रक्चरमा पर्न सक्ने लङ टर्म सोर्सेस अफ क्यापिटल भनेको मतलब डेट, प्रिफर्ड स्टक र कमन स्टकको कस्ट अफ क्यापिटल क्याल्कुलेसन गर्ने काम हो, राइट। त्यो मध्येमा हामीले डेट दुई प्रकारको हुन्छ भनेर पढ्यौं। एउटा एन नदिएको अवस्था हुन्छ, अब न्यूमेरिकलले भने नि मैले अब हैन, थ्योरेटिकल त हिजो पनि मैले डिस्कस गरेँ। एन नदिएको अवस्था, नम्बर अफ इयर
नदिएको अवस्था, त्यो भनेको पर्पेचुअल अर्थात् इरिडिमेबल हैन। अर्को नम्बर अफ इयर दिएको अवस्था अर्थात् रिडिमेबल। ओके, र यो डेटको जस्तै हुन्छ के को प्रिफर्ड स्टकको सेम नेचरको हुन्छ, बुझिहाल्नुभयो। फर्मुलै उस्तै हुन्छ, सेम। एउटा फर्मुला सम्झेपछि अर्कोलाई पनि फर्मुला सम्झिन सकिन्छ हैन। ओके, अब कमन स्टक। कमन स्टक पनि मैले हिजो तपाईहरुलाई डिस्कसन गरिसकेका छु। यसलाई दुई प्रकारले डिभाइड गरिन्छ भनेर, एउटा इन्टरनल इक्विटी, एउटा एक्सटर्नल इक्विटी। र अर्को इम्पोर्टेन्ट कुरा तपाईहरुलाई मैले के भनिसकेका छु भनेदेखि इन्टरनल इक्विटीको कस्ट जहिले पनि एक्सटर्नल इक्विटीको भन्दा कम हुन्छ, अर्थात् एक्सटर्नल इक्विटीको कस्ट इन्टरनल इक्विटीको भन्दा धेरै हुन्छ हैन त। लेख्नु भएको छ है हिजो कि लेख्नु भएको छैन? ल भन्नुस्, याद आयो कि आएन मैले भनेको कुरा अहिले? खै त भन्नु भएको? कपीमा लेखेर हिँड्छ कि के छ? एकपटक भन्नु। हिजो मैले अलिक धेरै पटक रिपिट गरेको कुरा यहाँ हेर्नुहोस्। ल मैले यहाँ बक्समा राखिदिएको छु, हेर्नुहोस् त। एक्सटर्नल इक्विटीको कस्ट इन्टरनल इक्विटीको भन्दा धेरै हुन्छ, अर्थात् इन्टरनल इक्विटीको कस्ट एक्सटर्नल इक्विटीको भन्दा कम हुन्छ, जे भन्नुभयो पनि हुन्छ है। अनि रिटेन अर्निङलाई के भनिन्छ? इन्टरनल इक्विटी भनेर भनिन्छ। चाहे त्यो जुनसुकै प्रकारको होस्, सबै हिजोको कुरा मात्रै रिपिट गरे है, हेर्नुहोस् यो केही नयाँ छैन। यसमा तीनवटा मेथडबाट हामीले कस्ट अफ क्यापिटल निकालिदिन्छ, चाहे त्यो एक्सटर्नल इक्विटी होस् अर्थात् इन्टरनल इक्विटी होस्। एउटा डिस्काउन्टेड क्याश फ्लो एप्रोच, अर्को क्यापिटल एसेट्स प्राइसिङ मोडल, र अर्को बोन्ड यील्ड प्लस रिस्क प्रिमियम अप्रोच हैन। मैले मेटेरियल पठाइदिएकै छु, त्यो हिजोको स्लाइडलाई टेक्स्टमा मात्र राखे हो, अलिकति ल्याङ्ग्वेज मिलाएर। ओके, फर्मुला सबै हिजो पनि आइसकेको छ, अहिले पनि त्यही फर्मुला। डिस्काउन्टेड क्याश फ्लो अप्रोच भनेको चाहिँ केएस इज इक्वल टु D1 अपन P0 प्लस जी। यही P0 को ठाउँमा एनपी हुन्छ, एक्सटर्नल भए फरक त्यति हुने त हो, अरु त केही हुँदैन हैन। तीनवटा तरिका रहेछ कस्ट अफ इक्विटी निकाल्ने भनेर थाहा पाउनु पर्यो। र सँगसँगै त्यो इन्टरनल इक्विटी हो कि एक्सटर्नल इक्विटी हो भनेर थाहा पाउनु पर्यो। अब इन्टरनल इक्विटीमा फ्लोटेसन कस्ट हुँदैन, हेर्नुस्, इन्टरनल इक्विटीमा फ्लोटेसन कस्ट हुँदैन। भनेको कमिसन हुँदैन हैन। अब यो तीनवटा मोडल मध्येमा डिस्काउन्टेड क्याश फ्लो अप्रोचको फर्मुला चाहिँ केएस, इन्टरनल इक्विटीलाई एस लेख्ने, एक्सटर्नल इक्विटीलाई ई लेख्ने, तपाईको आफ्नो अप्सन हो। दुईटालाई ई लेख्न पनि सक्नुहुन्छ, नो प्रब्लम। तपाईले मात्रै भन्दिन पर्यो कि केएस अथवा केई भनेको के हो। स्टकलाई एस लेखेको, ईलाई इक्विटी लेखेको हैन। इन्टरनललाई आई लेख्न पनि सक्नुहुन्छ, कन्फ्युज हुन चाहिँ भएन। अब यहाँ थ्रु आउट द टेक्स्ट चाहिँ हाम्रो बुकमा एस र ई दिएको हुनाले त्यही युज गरिएको है। एस भनेको इन्टरनललाई। ओके, अर्को मोडल बाँकी रह्यो नि अब सीएपीएम, क्यापिटल एसेट्स प्राइसिङ मोडल हैन त। हामीले पढेकै मोडल हो नि अस्ति भर्खर हैन त भन्नु त। रिस्क एन्ड रिटर्नमा पढेकै मोडल हो। केएस इज इक्वल टु आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बीटा। यो दुईटैमै एउटै हो, चाहे त्यो इन्टरनल होस् अर एक्सटर्नल होस्, केही फरकै पर्दैन के तपाईको। यो जुन डिस्काउन्टेड क्याश फ्लो अप्रोच छ, त्यो डिस्काउन्टेड क्याश फ्लो अप्रोचमा चाहिँ त्यो P0 को ठाउँमा यदि त्यो एक्सटर्नल इक्विटी हो भने एनपी हुन्छ, अरु सबै सेम, अरु के पनि फरक हुँदैन। हेर्दै जाउँ न हैन।
केही फरकै हुँदैन के फर्मुलामा तपाईको। ल अब अर्को एउटा तरिका बाँकी रह्यो, त्यो हो बोन्ड यील्ड प्लस रिस्क प्रिमियम। यो त यसको टपिकबाटै थाहा हुन्छ कि यसको फर्मुला के हो भनेर। हेर्नुहोस् है, फर्मुलै त्यही हो। बिचमा प्लस भनेर ल्याङ्ग्वेजमा लेखेको ठाउँमा म्याथमेटिकल प्लस राख्नु न, सिम्बल सकिहाल्यो हैन, सकियो नि। त्यहाँ बोन्ड यील्ड भनेको रिटर्न हो, बोन्ड यील्ड दिएको हुन्छ, त्यसैमा के थपिदिनुस्, रिस्क प्रिमियम थपिदिनुस्। तर एकदम इम्पोर्टेन्टली यसमा के सम्झिनुहोस् भने, इम्पोर्टेन्टली भने है मैले, ल भेरी इम्पोर्टेन्टली के सम्झिनुहोस् भने, त्यो रिस्क प्रिमियमको भ्यालु तपाईहरुलाई नदिएको हुन सक्छ है। रिस्क प्रिमियमको भ्यालु तपाईहरुलाई नदिएको हुन सक्छ। यो कति पर्छ त इन्टरनेसनली, यो चाहिँ 3% to 5% को बिचमा पर्छ। यहाँ त मैले लेखिदिएको छु हैन, एक्जाममा चाहिँ यो कुरा नदिएको हुन सक्छ। तपाईले जान्नुपर्ने कुरा हो, यो तपाईले जान्नुपर्ने कुरा हो, कपीमा लेख्नुपर्ने कुरा हो। यसको मतलब के हो त, इक्विटी चाहिँ बोन्ड भन्दा बढी रिस्की हुन्छ, त्यसकारणले बोन्डमा भन्दा धेरै कमाई हुन पनि पर्छ। कति पर्सेन्टले धेरै कमाई हुनुपर्छ त, 3% देखि 5% को बिचमा जति पनि हुन सक्छ। त्यो 3.1 देखि लिएर 3 देखि लिएर 3.1 3.2 जति पनि हुन सक्छ, 4.9 4.99 5 व्हाटएभर हो। अब हामी चाहिँ के गर्छौं त भने, हामी चाहिँ 3 र 5 को एभरेज लिन्छौं। 3 र 5 को एभरेज भने कति हो भन्नु त, व्हाट इज द एभरेज अफ 3 and 4, सरी 3 and 5, 4 हो। तसर्थ हामी कति पर्सेन्ट लिन्छौं, 4% लिन्छौं। क्वेशनले दिएन भने हामी आफैले बुझ्दछौं कि रिस्क प्रिमियम कति हो, 4% हो। क्वेशनले नदिन पनि सक्छ, यो कुरा तपाईहरु बुझ्नु होला। मैले धेरै पटक भने, मैले भनेको कुराहरु तपाईले ध्यान दिएर बुझ्ने प्रयास गर्नु पर्यो। हामीले जान्नु पर्यो कि रिस्क प्रिमियम 4% लिन्छौं भनेर। तर क्वेशनले 3.5 नै लिऊ भन्यो भने त 4 लिने कुरो भएन नि हैन, 3.5 नै लिनु पर्यो। क्वेशनले 5 लिऊ भन्यो भने 5 नै लिनु पर्यो। अनि इन्टरनेसनली 3 देखि 5% को बिचमा पर्छ, तपाईलाई कुनै बेलामा झुक्याउनलाई 2.5 त्यति नै लिनु पर्यो नि त, जति दिएको छ त्यति लिनु पर्यो। तर अहिले सम्मको परिस्थितिमा के देखिया छ भने, कि तोकेरै दिन्छ कि दिँदैन। दिएन भने तपाई 3 र 5 को एभरेज 4 लिदिनुस् है। ओके, यो बुझ्नु भयो। अनि मलाई भन्नुस् त, तपाईहरुको आजको अर्को क्लास छ कि छैन रे? छैन सर आज। ए आज छैन है, भनेको अर्को अब टुङ्गियो, सकियो। हजुर, सन्डेबाट चाहिँ हुन्छ भन्नुभएको छ। ए भने मतलब सन्डेबाट चाहिँ रिभिजन कि के? हजुर, रिभिजन नै हो सर। ए ओके, ल अब हेर्नुस्, यहाँ आयो के, एक्सटर्नल इक्विटी हैन त, एक्सटर्नल इक्विटी। अघि मैले भनिसके तपाईहरुलाई, एक्सटर्नल इक्विटी हेर्नुस् त, इन्टर्नल इक्विटीको कुरा गरेमा हामीले, इन्टर्नल इक्विटीमा 3 प्रकारको फर्मुला रहेछ हैन, 3 प्रकारको त थियो। एउटा डिस्काउन्टेड क्याश फ्लो अप्रोच, यही नै हो। माथिले के गरे हामीले, KE = D1/P0 + G थियो। KE को ठाउँमा KS थियो, NP को ठाउँमा P0 थियो। हेर्नुस् त, त्यही थियो कि थिएन? ल हेर्नुस्, त्यही त भएको। अनि अर्को के थियो रे, नोटेसन मैले अघि नै भनिहालेँ। एउटा KS को ठाउँमा के छ, अब KE छ, बस, अरु त केही होइन। ल हेर्नुस्, ए हैन त। अनि P0 को ठाउँमा NP छ। NP भने के त, P0 - फ्लोटेसन कस्ट।
एनपी भनेको के भने मैले P0 माइनस फ्लोटेसन कस्ट, किनभने एक्सटर्नल इक्विटी चाहिँ फ्लोटेसन कस्ट लाग्छ। एनपी इज इक्वल टु P0 मैले राखिदिएको छु कतै माइनस फ्लोटेसन कस्ट। यस, ओके, P0 माइनस फ्लोटेसन कस्ट, यति नै हो फरक हुने। यो फ्लोटेसन कस्ट भनेको ब्रोकरेज कस्ट, कमिसन, अन्डरराइटिङ फी के हुन सक्छ त्यहाँ, हैन। एक्सटर्नल त अर्कोले चाहिँ इस्यु गरिदिनु पर्यो नि, इस्यु म्यानेजरलाई कस्ट तिर्नु पर्यो। अरु दुईवटा चाहिँ सेम हो, फेरि तपाईलाई निकाल्नुस् भनेर मैले किन लेखिरहने भनेर मैले अघि नै भनिसकेँ। सीएपीएम र बोन्ड यील्ड प्लस रिस्क प्रिमियम अप्रोच चाहिँ दुईटैलाई सेम हो, के पनि फरक हुँदैन यसमा। तपाईलाई चाहे त्यो इन्टरनल इक्विटी होस् चाहे त्यो एक्सटर्नल इक्विटी होस्, सेम सेम, सक्यो। तसर्थ लेखिरहनु परेन। अब वेटेड एभरेज कस्ट अफ क्यापिटल, वेटेड एभरेज कस्ट अफ क्यापिटल, राइट, वेटेड एभरेज कस्ट अफ क्यापिटल। अब वेटेड एभरेज कस्ट अफ क्यापिटल हिजोकै रिपिट गरेको मैले, ल्याउनुस् हेर्नुस् है। हामीले कति प्रकारको पढ्यौँ त? खासमा 3 प्रकारको कस्टको कुरा गर्यौँ, तर त्यो 3 प्रकारभित्र पनि एउटा थपेर 4 प्रकारको कुरा गर्यौँ। त्यो भने के? त्यो भनेको हामीले एउटा डेटको कुरा गर्यौँ। डेट कुन प्रकारको होला? अब रिडिमेबल होला अथवा इरिडिमेबल होला। त्यसपछि प्रिफर्ड स्टकको कुरा गर्यौँ, त्यो पनि रिडिमेबल होला अथवा इरिडिमेबल होला। अनि कमन स्टकको कुरा गर्यौँ। कमन स्टक चाहिँ एउटा के हुन सक्छ? इन्टरनल इक्विटी हुन सक्छ, अर्को एक्सटर्नल इक्विटी हुन सक्छ। त्यति मात्र लेख्या त हो नि, हैन। डेट एक प्रकारको हुन्छ दुईटा मध्येमा, तपाईलाई दिएको हुन सक्छ। अनि प्रिफर्ड स्टक दुईटा मध्ये एउटा प्रकारको हुन सक्छ। केएस भनेको रिटेन अर्निङमा तपाईको 3टा मध्ये एउटा प्रकारले दिएर निकाले हुन सक्छ। अनि इक्विटी भनेको एक्सटर्नल इक्विटी चाहिँ 3टा प्रकार मध्ये एउटा प्रकारले निकालेर दिएको हुन सक्छ। भनेपछि यसो हेर्दाखेरि चाहिँ 4 प्रकारको क्यापिटल युज भएको छ भने 4वटा फर्मुला राख्ने होइन। तपाईलाई चाहिँ के दिएको छैन हेर्नुस्, प्रिफर्ड स्टक दिएको छ भने फर्मुलामा यो नराख्ने, त्यो पार्ट नै नराख्ने नि फर्मुलामा, यी नराख्ने, काट्दिने हैन, काट्दिने, नराख्ने। तपाईलाई होइन यो पनि दिएको छैन, रिटेन अर्निङ पनि दिएको छ, काट्दिनुस् फर्मुलामा। फर्मुला यस्तो भयो। तपाईहरुले धेरै गर्नुभएको फर्मुला यो होला आजको दिनसम्म। याद आउँछ यो फर्मुला देखेर? ल भन्नुस् त, कतिजनालाई याद आयो? याद आयो कि आएन? यस सर। गुड, पहिले पढेको फर्मुला हो। तर तपाईलाई अहिले फरक यति छ, यदि डेट पनि दिएको छ, प्रिफर्ड स्टक पनि दिएको छ, इन्टरनल इक्विटी पनि दिएको छ, र एक्सटर्नल इक्विटी पनि दिएको छ भने सबै राख्ने। जति दिएको छ त्यति राख्ने। दुईटा दिएको छ भने दुईटा मात्रै राख्ने, हैन। यहाँ त मैले इक्जाम्पल पनि राखिदिएको छु। हामी पछि न्युमेरिकलमा गरिहाल्छौँ, म अहिले किन गराइराख्नु भएको छ, हैन, यसलाई गराइराख्नु परेन। ओके, अब यो थ्योरीको कुरा पनि मैले केही राखिदिएको छु, परेन। हिजो मैले यो कुरा गरिसकेको छु, हैन। ब्रेक, यसमा मैले हिजो के भनिसकेको थिएँ भने सस्तो क्यापिटल डिभाइड बाइ त्यसैको वेट। ब्रेक पोइन्ट भनेको ल्याउनुस्, हैन। रिटेन अर्निङ भनेको इन्टरनल इक्विटी हो। इन्टरनल इक्विटी चाहिँ एक्सटर्नल भन्दा सस्तो हुन्छ, हैन त? आज पनि एकजना साथीले सोध्नु भयो, मैले देखाइदिएँ त्यहाँ लेखेको कुरा। तसर्थ यसको त फर्मुला नै झन् स्योर सर्ट भयो, हैन त? स्योर सर्ट फर्मुला भयो। जुन सस्तो क्यापिटल छ, सस्तो क्यापिटल डिभाइडेड बाइ त्यसैको वेट। ओके, हिजो मैले यही तपाईहरुलाई जम्प देखाइरहेको थिएँ, हिजो मैले एक्सप्लेन गरिरहेको थिएँ खासमा इक्जाम्पल दिएर, हैन र? हेर्नुस् त, क्यापिटल यसले के देखाएको हो? 100,000 सम्म कति WACC 10.6% पर्यो। त्यसपछि 200,000 सम्म कति पर्यो तपाईको? 11.4% पर्यो। तर हेर्नुस् त, 100,001 भयो भने त 1 रुपैयाँले गर्दाखेरि मात्रै पनि के हुन्छ? कस्ट अफ क्यापिटल बढ्छ। हिजो एक्सप्लेन गरिसकेका कुरा छ हामीले, त्यसैलाई अहिले ग्राफमा देखाएको, हैन र? ब्रेक्सको कुराहरू मैले तपाईहरुलाई गरिसकेँ, राइट। ब्रेक त जति पनि हुन सक्ने हो। यसमा मैले 3टा देखाइराखेको ल्याएपछि। अब यसमा हिजो मैले यो कुरा गरेको कुरालाई
माथि पनि कुरा गरेँ। यहीँ हेर्दाखेरि पनि 100,000 सम्म 10.6%, 100 बाट भनौँ न 1000 बाट 1500,000 सम्म 11.4%, 1500 बाट 2000 सम्म 11.8%, एट सच हैन, बढ्दै बढ्दै जान्छ। तर के हुन्छ, 1 रुपैयाँले गर्दा बढ्ने हो यो त, हामी नेपालको कुरा गर्दा हैन। तपाईँ चाहे 200 लिनुहोस् अथवा 1000 लिनुहोस्, पछाडिको 1000 को कुरा नगरौँ न त हैन। चाहे तपाईँ 200 लिनुहोस् या 400 लिनुहोस्, 600 लिनुहोस्, 800 लिनुहोस् या 1000 अथवा त्यो बिचको कुनै पनि भ्यालु लिनुहोस्, तपाईलाई कस्ट कति पर्यो? 10.6% पर्यो। तपाईँ 1001 लिनुहोस्, 1005 लिनुहोस्, 1200 लिनुहोस्, 1400 लिनुहोस्, 1500 लिनुहोस्, 11.4 पर्यो। चाहे तपाईँ 1505 रुपैयाँ लिनुहोस्, 1600 लिनुहोस्, 1800 लिनुहोस् अथवा 2000 लिनुहोस्, 11.88 पर्यो। हो, यी भनेका अदर ब्रेक्सहरू। ल ल फर्मुलामा अहिले मैले तपाईलाई यति कुराहरू देखाएँ है। अब यति देखाइसकेपछि तपाईले के बुझ्नु पर्यो रे? ल भन्नु त। यति देखाइसकेपछि सुन्नुहोस् है, यति तपाईलाई मैले सो गरिसकेपछि तपाईहरु पहिला क्लियर हुनुस्। पहिला क्लियर हुनुस्। बोन्ड अथवा डेट अथवा डिबेन्चर नाम जे पनि आउन सक्छ, उही कुरा हो म्याथमेटिकल्ली। सुन्नुहोस् है, डेट अथवा बोन्ड, धेरै बोन्ड नै भनेर आउँछ, अथवा डिबेन्चर, जे आए पनि म्याथमेटिकली उही हो। अनि बोन्ड अथवा डेट आयो भने यो दुई प्रकारको हुन सक्छ, दुईटा फर्मुला लगाउनु पर्ने हुन सक्छ। आइदर एन दिएको हुन्छ अथवा एन नदिएको हुन्छ, हो कि हैन त? आइदर एन दिएको हुन्छ अथवा एन नदिएको हुन्छ, मैले यति कुरा गरेँ। अनि त्यसपछि अर्को आउन सक्छ तपाईलाई प्रिफर्ड स्टक। प्रिफर्ड स्टकको र बोन्डको फर्मुला उस्तै हुन्छ, नोटेसन मात्रै फरक। यसमा पनि आइदर एन दिएको हुन्छ अथवा एन नदिएको हुन्छ। ओके, अब सम्झिनुस्, एन नदिएकोलाई हामीले के भन्छौँ? इरिडिमेबल अथवा पर्पेचुअल। क्वेसनमा पर्पेचुअल भन्नुहोस् या नभन्नुहोस्, हाम्रो मकसद त एन हेर्ने हो नि, त्यहाँ एन छ कि छैन भनेर हेर्ने हैन। एन छैन भने त्यो पर्पेचुअल नै हो, सकिहाल्यो। इफ नो एन द्याट इज पर्पेचुअल, इफ एन द्याट इज नट पर्पेचुअल, द्याट इज रिडिमेबल। हो, अब फेरि अर्को त सम्झिनुहोस्, अर्को के हो? कमन स्टक। त्यो कति प्रकारको हुन्छ? खै त भन्नु आएको, त्यो कति प्रकारको हुन्छ? दुई प्रकारको हैन, एउटा इन्टरनल एउटा एक्सटर्नल हैन। चाहे त्यो इन्टरनल होस् अथवा एक्सटर्नल होस्, त्यसमा हामी तीन प्रकारले, तीनवटा मोडेल भनौँ न, तीन प्रकारले हामी के गर्न सक्छौं? कस्ट अफ क्यापिटल क्याल्कुलेसन गर्न सक्छौं। ती तीनवटा तरिकाहरू हुन् के तपाईको। तपाईहरुलाई सरस्वती क्याम्पसबाट कीर्तिपुर जान पर्यो भने तपाई गाडी चढेर पनि जान सक्नुहुन्छ, तपाई मोटरसाइकल चढेर पनि जान सक्नुहुन्छ, तपाई हिँडेर पनि जान सक्नुहुन्छ भने जस्तो क्या। अब कुन भन्दा कुन राम्रो भन्यो भने चाहिँ हामीलाई गाडी चढ्ने राम्रो अथवा मोटरसाइकल राम्रो भन्नुला, त्यसरी चाहिँ ठ्याक्कै इक्जाम्पल नमिल्ला हैन। सबैको आफ्नो आफ्नै प्रोज एन्ड कन्स हुन्छ हैन। कसैका केही राम्रो पक्ष होलान्, कसैका केही नराम्रो पक्ष होलान्, वाटेभर। अहिले हामीलाई त्यो छैन। हामीले के जान्नु छ भने कमन स्टकको कस्ट निकाल्ने हामीसँग तीनवटा तरिका छन्। एउटा डिस्काउन्टेड क्याश फ्लो अप्रोच हैन त, अर्को क्यापिटल एसेट्स प्राइसिङ मोडल अप्रोच, र अर्को बोन्ड यील्ड प्लस रिस्क प्रिमियम अप्रोच। हेर्नुस्, कमन स्टकलाई, कमन स्टक भित्र दुई प्रकारको के त इन्टरनल इक्विटी र एक्सटर्नल इक्विटी। सुनिराख्नु भएको छ कि छैन तपाईहरुले?
सुनिरहेको छ त सर सुनिराख्नु भएको छ है ल है त्यो सम्झिनुहोस् पनि होला ल मैले यो अहिले सजिलो हुन्छ भनेर किनकि फर्मुला लगाउनु भन्दा अगाडि त तपाईँले चिन्नु पर्यो नि तपाईँले कुन फर्मुला लगाउने भनेर हैन त्यो फर्मुला कुनै नयाँ फर्मुला चाहिँ होइन है त्यो हामीले पढेको दुईवटा च्याप्टरबाटै बनाएको फर्मुला हो कुन कुन बोन्ड भ्यालुएसनबाट कस्ट अफ बोन्ड अथवा कस्ट अफ डेट निकाल्ने फर्मुला बनाएको तपाईँलाई रिलेट गर्नु होला त्यही तल माथि प्लस माइनस गर्नु उत्तिकै फर्मुला बनिहाल्छ है अनि त्यस पछाडि स्टक भ्यालुएसनबाट कमन स्टकको कस्ट निकाल्ने फर्मुला बनाएको अथवा त्यहीँबाट बरो गरेको वाट एभर यु कल राइट ल मैले यति कुरा भने अब है म सुरु गर्छु तपाईहरुले भन्ने है यसलाई हुन्छ तपाईहरुले भन्ने है यो के हो भनेर यो कुन प्रकारको हो भनेर तपाईहरुले भन्नु पर्यो अब ल तपाईले यसलाई चिन्नु पर्यो ठीक छ नम्बर ए को हेर्नुस् ल कसले पढ्ने एकजना कसैले पढ्नुस् त जसले पढ्नु भयो नि हुन्छ यहाँ हामी सबैजना डिस्कस गर्ने ल एनीवन नम्बर ए को पढ्नुस् है त पढ्नु भएको बोन्ड पढ्नुस् अलिक सानो स्वर आयो तपाईको A bond has देखिएन a new issue cost of 5% of 11,000. That bond next year the farm tax reduction. ओके ल हेर्नुस् है तपाईको आज मेरो इन्टरनेट यहाँ देखाउन त फुल नै देखाइराछ तर मैले चाहिँ राम्रोसँग सुन्न सकिन तपाईको अलिक साउन्ड क्रस भएर आएको थियो अरु साथीहरुले कति बुझ्नु भयो नभए पनि देखिराख्नु भएको छ आफ्नो स्क्रिनमा अब सबभन्दा पहिला हाम्रो काम के हो यो तीनवटा मध्ये कुन हो भनेर पत्ता लगाउने र्यान्डमली फर्मुला लिएर हिसाब गर्न लागिहाल्ने होइन के हेर्नुस् पहिला क्वेशन पढ्नी हैन क्वेशन पढेपछि यो कहाँको क्वेशन हो भनेर थाहा पाउने हैन अनि त्यो कहाँको भनेपछि त्यो भित्र कुन हो भनेर पत्ता लगाउने अनि मैले के फर्मुला लगाउनु पर्छ भनेर माइन्ड म्यापिङ गर्ने अनि बल्ल न्यूमेरिकल सुरु गर्ने हो हेर्नुस् त अ बोन्ड हैज ₹1000 par value and coupon interest rate of 12%. बोन्ड रहेछ नि मैले अघि नै भनिसके तपाईहरुलाई बोन्ड डिभेन्चर अर डेट डीईबीटी डेट जुन पनि हुन सक्छ एउटै हो नाम मात्रै फरक हो म्याथमेटिकल्ली ओके ल यो के होइन प्रिफर्ड स्टक होइन फर्मुला बिर्सिदिनुस् के होइन कमन स्टक होइन फर्मुला बिर्सिदिनुस् के सम्झिनुस् बोन्ड हो भनेर सम्झिनुस् बोन्ड कति प्रकारको हुन्छ खै त भन्नु भएको दुई प्रकारको होइन हो सर एउटा पर्पेचुअल एउटा रिडिमेबल अब तपाई खोज्न थाल्नुस् यो पर्पेचुअल हो कि रिडिमेबल हो भनेर कसरी चिन्नी म्याच्युरिटी पिरियड दिएको छ कि छैन भनेर हेर्नी दिएको छ भने रिडिमेबल हो दिएको छैन भने पर्पेचुअल हो अनि बल्ल पो तपाईलाई फर्मुला दिमागमा आउँछ त हैन अ न्यू इश्यू वुड हैव अ फ्लोटेसन कस्ट अफ 5% फ्लोटेसन कस्ट दिएको रहेछ यसमा 5% अफ द 1100 मार्केट भ्यालु 1100 को बोन्डलाई बेच्दाखेरि 5% कमिसन दिन पर्दो रहेछ नत्र भने काम गर्दो रहेछ बेच्दिनेले द बोन्ड्स म्याच्योर इन 10 इयर्स ल्याम्स क्लियर भयो कि भएन अब त्यो कुन हो त तपाईको भन्नुस् त रिडिमेबल हो कि हैन रिडिमेबल बोन्ड सर बुझ्नुभयो है भेरी गुड तपाईले बुझ्नुभयो नि अब हामी कहाँनिर कुन फर्मुला लाउन खोज्दै छौं भन्ने कुरा बुझ्नुभयो नि हामी बोन्डको फर्मुला लाउँदै छौं बोन्डमा पनि कुनको लाउँदै छौं रिडिमेबलको लाउँदै छौं राइट है पहिला हामी बोन्डको फर्मुला लगाउँदै छौं
बोन्डमा पनि रिडिमेबलको अब किताब छ भने किताब पल्टाउनुहोस् अथवा सँगसँगै पढ्दाखेरि तपाईँहरू मैले पठाइदिएको मेटेरियल पनि खोलेर सँगसँगै मल्टी स्क्रिनमा पढ्न सक्नुहुन्छ भने पत्ता लगाइहाल्नुहोस् ए फर्मुला के थियो भनेर कपीमा लेख्नु भएको छ भने यसो सानो टिक गर्नुहोस् अथवा डट गर्नुहोस् ए यो फर्मुला लगाउने हो भनेर द फर्म्स मार्जिनल ट्याक्स रेट इज 30%। अब सक्यो यति बुझेपछि अब न्युमेरिकल गर्न त के ठुलो कुरा भएर हो कि हैन भन्नु त यति बुझेपछि न्युमेरिकल गर्न त ठुलो कुरै भएन नि ठुलो कुरा भयो त भएन किनकि यो चीज त सबै दिएकै छ बोन्ड हो भन्ने कुरा हामीले थाहा पायौं राइट त्यसको पार भ्यालु 1000 हो भन्ने कुरा भनेन भने पनि हामी थाहा पाउँछौं अघि किनकि हामीले थ्योरीमा पढिसकेका छौं तर भनिसकेका छ यसले त झन् सजिलो भयो हामीलाई कुपन इन्ट्रेस्ट 12% भनेर हामीलाई दिएकै छ फ्लोटेसन 5% अफ मार्केट भ्यालु भनेर भनेकै छ हैन म्याच्युरिटी पिरियड 10 इयर्स दिएकै छ मार्जिनल ट्याक्स रेट 30% दिएकै छ अब हामीले नेट प्रोफिट त निकाल्न सकिहाल्छौं नि हो कि हैन भन्नु त सकिन्छ यस दिएको मध्ये भए भ्यालु लगाएर नेट प्रोसिड सेलिङ प्राइस माइनस फ्लोटेसन कस्ट हैन अब फर्मुला लगाउने कुरा त के ठुलो भयो त अब फर्मुला लगाउने कुरा त ठुलै भएन यो कुन फर्मुला लगाएको भने तपाईले थाहा पाउनु पर्यो यस रिडिमेबलको फर्मुला लगाएको रिडिमेबलको फर्मुला लगाएको तपाईले के हो भनेर चिन्ने त्यो कुन फर्मुला लगाउने भनेर चिन्ने अनि फर्मुलामा त भ्यालु प्लेस गरिदिएपछि त आइ त हाल्यो त एफटीएफ फिट टु फर्मुला ओके बुझ्नु भयो है आर यु क्लियर क्लियर हुनु भयो तपाईहरु कि भएन यस अनि जहिले पनि डेटको पेमेन्ट चाहिँ बिफोर ट्याक्स हुने भएको तर प्रिफर्ड स्टक र कमन स्टकको चाहिँ पेमेन्ट आफ्टर ट्याक्स हुने भएको हुनाले जहिले पनि केडीटी निकाल्दिने केडीटी भनेको त केडी 1 - टी हामीले अघि नै फर्मुलामा हेरिसक्यौं सकियो फिनिश अब अर्को यति मात्रै बुझ्ने यसमा त मैले त्यो फर्मुला किन लगाइरा छु त्यो फर्मुला त्यही चाहिँ किन लगाएको भन्ने कुरा बुझ्ने हो है अब हेर्नुस् बी को ल बी को कसैले पढ्नुस् त फेरि अहिलेको जस्तै तरिकाले एकजना साथीले पढ्नु भयो ल बी को पढ्नुस् कसैले प्लिज रिड इट आउट वर्ष सर ल A preferred stock pays a 9% dividend on a RS100 par value if a new issue of offered flotation costs will be 5% of the current price RS125. ल हेर्नुस् अब हामीले के थाहा पाउने भनेको छु मैले सबभन्दा पहिला हैन कुन टाइपको सोर्स अफ क्यापिटल हो बोन्ड हो कि बोन्ड अथवा Preferred stock भयो सर यो यस प्रिफर्ड स्टक हो कि कमन स्टक कति राम्रोसँग भनिदिनु भयो यस यो प्रिफर्ड स्टक हो प्रिफर्ड स्टक पनि कति प्रकारको हुन्छ दुई प्रकारको एउटा एन दिएको अर्को एन नदिएको एन दिएको छ कि छैन यसमा छैन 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 सर एन यहाँ छैन हो एन नदिएपछि के भयो यो पर्पेचुअल भयो कि भएन पर्फेक्चुअल भयो सर हेर्नुस् अब तपाईले पर्पेचुअलको फर्मुला अब मैले यो धेरै भनिरहनु पर्दैन होला जीवन त टिपेको देखाइरहनु परेन नि तपाई मास्टर्सको साथीहरुलाई मैले यति धेरै व्याख्या पनि नगरे पनि हुन्थ्यो होला तर पनि मैले किन गरिरा भने मलाई सजिलो होस् भनेर कतिपयले पढ्न भ्याइएको हुँदैन भनेर मात्रै मैले गरिदिएको क्लियर भयो हैन तपाईहरुलाई आर यु क्लियर अर नट यस सर ल यस सर कुन फर्मुला लगाउने र कुन हो भन्ने कुरा माइन्ड म्यापिङ ठ्याक्कै हुनु पर्यो के तपाईको है मैले तपाईलाई पहिला पनि भने फाइनान्समा पछिल्लो कन्सेप्ट के हो भने क्याल्कुलेसन एरर भन्दा कन्सेप्चुअल एरर चाहिँ ठुलो हो क्याल्कुलेसन एरर गर्नु भयो भने पुरै नम्बर काटिन्न कन्सेप्चुअल एरर गर्नु भयो भने चाहिँ नम्बर धेरै काटिन्छ है ल सी को कोही साथीले पढिदिनुस् त पढ्नुस् न The current market price of common stock is rupees 60. The expected dividend
in coming years should be ₹6, increasing thereafter at 8% annual growth rate. The corporation tax rate is 30%. ल हेर्नुहोस् अब यो कुन हो भनेर हामीलाई थाहा भयो त तीनटा मध्ये यो कमन स्टक हो कि प्रिफर्ड स्टक हो कि बोन्ड हो लो भन्नुस् त Common stock. कमन कमन स्टक स्टक के हो हामीलाई कमन स्टक कमन स्टक हो हैन सी को ओके कमन स्टक हो हामीलाई यसमा के दिएको छ यसको करेन्ट प्राइस दिएको छ हेर्नुस् यहाँ गिभनमा दिएको छ है करेन्ट प्राइस दिएको छ अनि डिभिडेन्ड पनि दिएको छ ग्रोथ रेट पनि दिएको छ कमन स्टक त दुई प्रकारको हुन्छ एउटा इन्टरनल अर्को एक्सटर्नल एक्सटर्नल हुनको लागि के हुनु पर्यो रे भन्नुस् त फ्लोटेसन कस्ट हुनु पर्यो ब्रोकेज फ्लोटेसन कस्ट कस्ट अथवा फ्लोटेसन कस्ट हुनु पर्छ। पढ्नु भयो त तपाईले फ्लोटेसन कस्ट छ त सी मा छैन। छैन छैन सर। यस फ्लोटेसन कस्ट नभएपछि तपाईले के बुझ्नु भयो त अब यो इन्टरनल इक्विटी हो कि हैन हो इन्टर त्यही भएर इन्टरनल इक्विटी लगाएको अब सर इन्टरनल इक्विटीको पनि त तीनवटा थिए नि फर्मुला अनि कसरी सम्झिने त भनेर तपाईलाई कन्फ्युजन हुन सक्छ हैन तपाईलाई सीएपीएम मोडल लगाउनको लागि रिस्क फ्री रेट अफ रिटर्न चाहिन्छ हो कि हैन हो कि हैन हो। यो त थाहा पाउनु पर्यो नि त्यति त हैन र त्यति त थाहा पाउनु पर्यो नि हैन त क्यापिटल एसेट्स प्राइसिङ मोडल लगाउनको लागि रिस्क फ्री रेट अफ रिटर्न र बिटा चाहिन्छ दिएको छ त क्वेशनमा छैन। छैन छैन गुड अनि बोन्ड यील्ड प्लस रिस्क प्रिमियमको फर्मुला लगाउनलाई रिस्क प्रिमियम अथवा बोन्ड यील्ड भनेर दिएको हुनुपर्छ नि त ल रिस्क प्रिमियम त नदिन पनि सक्छ भनेको छु मैले तर व्हाट विल बी इट्स कस्ट अफ क्यापिटल इफ बोन्ड यील्ड इज समथिङ भनेर दिएको हुनुपर्छ नि बोन्ड यील्ड दिएको छ त क्वेशनमा छैन। पढ्नु भयो त तपाईले छैन नभएपछि के पढ्ने हैन ले हेर्नुस् त मलाई लाग्छ तपाईहरु क्लियर हुनुपर्छ है तपाईलाई रिस्क फ्री रेट पनि दिएको छैन भनेपछि यो क्यापिटल एसेट्स प्राइसिङ मोडल त हुँदै होइन बोन्ड यील्ड पनि दिएको छैन भनेपछि त बोन्ड यील्ड प्लस रिस्क प्रिमियम मोडल पनि होइन त्यसो भए के हो त यस त्यसो भए डिभिडेन्ड दिएपछि डिस्काउन्टेड क्याश फ्लो मोडल हो यो फर्मुला केही ठुलो कुरा होइन गोर्डन मोडलको फर्मुलालाई यताउता मात्रै गरेको हो क्या अरु के पनि हुँदै होइन यो है तपाईहरुले यो फर्मुलालाई यताउता गरे हेर्नुस् p0 को फर्मुला हो के यो पुरो बुझ्नुभयो यो के को फर्मुला भने मैले p0 को फर्मुला हामीले पहिला p0 को फर्मुला जे पढाएको थियौ नि त्यही फर्मुलालाई यताउता गरेर बनाएको फर्मुला हो अब मैले डेरिभेसन तिर लागिन अब बुझ्नुभयो नि हैन तपाईले मैले कुन बेलामा फर्मुला लगाउने रहेछ कुन फर्मुला भन्ने चिन्न सक्नुहुन्छ सकिन्छ है ल अब डी को कोही एउटा साथीले पढिदिनुस् त A new common stock issue that paid ₹12 dividend per share. The par value of the stock is ₹100 and earning per share have grown at 6% per year. This growth rate is expected to continue into the foreseeable future. फोर्सिएबल company- फ्युचर आगामी सुदूर भविष्यसम्म भनेको The company maintains a constant dividend earning ratio of 30%. The price of the stock is now ₹110, but 5% flotation costs are anticipated. ल हेर्नुस् है अब सबभन्दा पहिला बोन्ड हो कि प्रिफर्ड स्टक हो कि कमन स्टक हो भनेर चिन्ने यस हामी यो कमन स्टकको क्वेशन हो भनेर चिनि नै हाल्छौं हैन त कमन स्टक चिनिसकेपछि यसमा फ्लोटेसन कस्ट छ कि छैन भनेर हेर्ने यस फ्लोटेसन कस्ट छ भने हामीले एनपी निकाल्नु पर्छ भनेको मतलब यो एक्सटर्नल इक्विटी हो त्यो पनि थाहा भयो अब डिस्काउन्टेड क्याश फ्लो अप्रोच लगाउने कि
क्यापिटल एसेट्स प्राइसिङ मोडल लगाउने कि अथवा बोन्ड यील्ड प्लस रिस्क प्रिमियम लगाउने? यस, यसमा न त रिस्क फ्री रेट अफ रिटर्न छ न त बोन्ड यील्ड प्लस रिस्क प्रिमियमलाई चाहिने बोन्ड यील्ड छैन भनेपछि के लगाउनु पर्यो? पहिलो मोडल नै लगाउनु पर्यो। पहिलो मोडल भनेको के हो भन्नुस् त? त्यो भनेको डिस्काउन्टेड क्याश फ्लो अप्रोच हो। यस, अघिकै फर्मुला र अहिलेको फर्मुलामा केही फरक गर्नु परेन, मात्रै के गर्न पर्यो? मात्रै भन्नुस् त P0 को ठाउँमा NP राख्नु पर्यो, होइन र? हो कि होइन भन्नुस्? बुझ्नुभयो? अघि इन्टरनल इक्विटीलाई सोधे रहेछ, अहिले एक्सटर्नल इक्विटीलाई सोधे रहेछ। आर यु क्लियर अर नट? तपाईहरुलाई क्लियर भयो कि भएन? मलाई भन्नु, क्लियर भयो तपाईहरुलाई? Yes, sir. क्लियर भयो है? ठिक छ, हामीले यसो दुईटा क्लासहरु थपेर पढ्दाखेरि हामीलाई बेनिफिट नै भइराखेको छ। म तपाईहरुलाई आज ब्रेक दिन्न हिजो जस्तै, त्यसो भए हामी यसैमा कन्टिन्यू गर्दै जाउँ। अनि आज साह्रै हतार गर्दैनौँ, हामी सक्नु छ भनेर। सकियो भने आज सक्छौँ, नभए कमिङ डेमा सक्छौँ। हामीले के प्रब्लम छ र हैन? केही प्रब्लम छैन। अनि पछाडि हाम्रो रिभिजनको कुरा त छँदैछ फेरि है। ल, अब तपाईहरु मलाई भनिदिनुस्, तपाईहरुले हैन, म यही एउटै मेथड गराउँदिन, यसैमा राखेको छु क्या मैले डिस्काउन्टेड क्याश फ्लो। तीनटै फेरि मैले यसैमै कन्टिन्युअस राखिदिएको छु कि तीनटै मोडल सहिलो होस् भनेर। तपाईहरुले कुन फर्मुला कतिखेर लगाउने र कसको लागि सोधेको भन्ने अलि मेसो पाउनु भयो कि भएन? भन्नुस् त। अलि पाइयो सर। पाइयो है, चिन्न सकिन्छ हैन? ओके, ल अब यो चाहिँ अलिक सानो देखियो कि तपाईहरु मोबाइलमा पढ्नेहरुलाई चाहिँ म ठुलै बनाए ल, मैले सबै एकैचोटि देखियोस् भन्ने चाहना राखेको होला। ओके, अब यो 10.2 चाहिँ जुन तीनवटा मोडल हामीले पढ्छौं नि तपाईको केमा? कमन स्टकमा हैन, अर्थात इक्विटीमा हो। त्यही तीनवटा मोडलसँग रिलेटेड क्वेशन हो के, हेर्नुस् यो है। त्यही तीनवटा क्वेशनसँग रिलेटेड, के मोडलसँग रिलेटेड क्वेशन हो। कोही साथीले पढ्दिनुस् त यो क्वेशन ल, अनि म एक्सप्लेन गर्छु। ल पढ्नुस् त। प्लिज। The earnings, dividends, and stock price of Kailali Sugar Company are expected to grow at 6% per year in the future. Kailali Sugar Company's common stock sells for ₹48 per share. Its last dividend was ₹5, and the company will pay a dividend of ₹5.30 at the end of the current year. Using the discounted cash flow approach, what is its cost of retained earnings? If the firm's beta is 1.4, the risk-free rate is 8%, and the average return on the market is 14%. What will be the firm's cost of equity using the CAPM approach? If the firm's bonds earn a return of 10%, what will K be using the bond yield plus risk premium approach? Assume appropriate risk premium is 4%. आइसी हो तपाईँ? Yes, sir. ए, इङ्ग्लिस गजब रहेछ तपाईको, भेरी गुड। ल है, एकदमै राम्रो लाग्यो मलाई। ओके, तर प्रोनाउन्सिएसन स्किलहरु एकदमै राम्रो रहेछ। ओके, ल हेर्नुस् अब। ल आइसी तपाईले पढ्नुभयो, थ्यांक यू सो मच। अरु साथीले हेर्नुस्, सबभन्दा पहिला मैले के भनेको छु, अब एक्जाममा तपाईलाई यसरी कस्ट अफ इक्विटी हो भनेर त दिँदैन। अहिले पो एज अ स्टुडेन्ट क्लासमा पढ्दाखेरि मैले अगाडि नै कस्ट अफ इक्विटी भनेर राखिदिएको छु, हाम्रो बुकको मोडल लिएर, थाहा हुन्छ हैन? तर अब क्वेशन पढ्ने बित्तिकै के थाहा पाउनु पर्यो भने यो बोन्डलाई सोधेको हो कि प्रिफर्ड स्टकलाई सोधेको हो कि अथवा कमन स्टकलाई सोधेको हो भनेर। तपाईहरु सेकेन्ड सेन्टेन्स पढ्दाखेरि क्लियर हुनुहुन्छ कि यो कमन स्टकलाई सोधेको हो भनेर, हैन त? हो कि हैन? अब मैले उहाँले पढाएको चिज फेरि पढिरहनु परेन नि। कमन स्टकलाई सोधेको हो। कमन स्टकलाई सोधिसकेपछि अब यसमा दुई प्रकारको हुन्छ भनेर भन्नेमा हामीले, एउटा के इन्टरनल, अर्को के एक्सटर्नल। होइन, मलाई त इन्टरनल र एक्सटर्नल चिन्न अलिक गाह्रो भयो, के गर्ने? नो वरिज, खास केही छैन त्यस्तो। के चिन्ता मान्नु परेर? फ्लोटेसन कस्ट छ भने एनपी निकाल्ने, फ्लोटेसन कस्ट छैन भने एनपी ननिकाल्ने,
म्याथमेटिकल कुरा, तर थ्योरिटिकल्ली जान्नु चाहिँ इम्पोर्टेन्ट हो नि। मैले तपाईँलाई भने नि, एनपी निकाल्ने भनेको चाहिँ के रहेछ, ब्रोकरको कमिसन दिनु पर्यो भने, अन्डर राइटिङ कस्ट तिर्नु पर्यो भने, फ्लोटेसन कस्ट तिर्नु पर्यो भने रहेछ। त्यो भनेको त एक्सटर्नलमै हुन्छ नि, होइन? आफ्नो कम्पनीको पैसा आफैले लगानी गर्दा त त्यस्तो फ्लोटेसन कस्ट लाग्दैन। त्यो चाहिँ के हुन्छ, रिटर्न अर्निङ हुन्छ नि, रिजर्भको पैसा हुन्छ नि त्यसरी चलाउने त। त्यसैलाई हामी के भन्छौँ, इन्टर्नल इक्विटी भन्छौँ। बस बुझिहाल्नु भयो। अब हेर्नुहोस्, नम्बर एमा के भनेको छ, युजिङ द डिस्काउन्टेड क्यास फ्लो अप्रोच वाट इज द कस्ट अफ रिटेन अर्निङ्स। ल हेर्नुहोस्, माथि केही नभने पनि यहाँ आएर के भनिदियो, रिटेन अर्निङ हो भनेर भन्यो। तर मैले यो भन्दा त अझ इम्पोर्टेन्ट तरिका तपाईँलाई सिकाइसकेँ नि, तँलाई किन पर्खिएर बस्नु परेर? फ्लोटेसन कस्ट छैन, यो पक्का रिटेन अर्निङ हो। यस, कि एउटा यस्तो परिकल्पना हुनु पर्यो कि जहाँ पर्फेक्ट मार्केट, त्यहाँ चाहिँ फ्लोटेसन कस्ट हुँदैन, ट्रान्जेक्सन कस्ट नै हुँदैन भन्छौँ क्या हामीले, होइन? रिटेन अर्निङ भन्ने बित्तिकै त्यो इन्टर्नल इक्विटी हो भनेर जान्नु पर्यो। हेर्नुहोस् है, जान्नु पर्यो नि त, होइन? होला तपाईँले यो जान्दैमा यहाँनिर चाहिँ त्यसको केही डिसिजन दिनुपर्ने छैन होला, तर जान्ने नि, डिसिजन दिनुपर्ने ठाउँमा तपाईँलाई सजिलो हुन्छ क्या है। एउटा के आयो त, डिस्काउन्टेड क्यास फ्लो अप्रोचवाला फर्मुला लगाउनु पर्यो भन्ने थाहा भयो। इफ द फर्म्स बेटा इज 1.4 एन्ड द रिस्क फ्री रेट इज 8%, तपाईँको दिमागमा आइहाल्नु पर्यो, रिस्क फ्री रेट र बिटा दिएको छ भने क्यापिटल एसेट्स प्राइसिङ मोडल हो भनेर तपाईँले जान्नु पर्यो। हो कि होइन भन्नु त आयुषजी? Yes, sir. हो। इफ द फर्म्स बोन्ड्स अर्न अ रिटर्न अफ 10%, यिल्ड भन्नु र रिटर्न भन्नु एउटै हो। हेर्नुहोस् त, बोन्डको रिटर्न दियो, तपाईँको दिमागमा ठ्याक्कै आउनु पर्यो, ए यसले बोन्ड यिल्ड प्लस रिस्क प्रिमियम सोधेछ क्या हो भनेर। यस, त्यही सोधेको छ। त तपाईँहरूलाई मैले यो भन्दा बढी इम्पोर्टेन्ट कुरा सिकाइसकेको छु। यहाँ एज्युम भन्यो, यो के एज्युम गर्यो, यो एकदम पाइन्न है, यो टेक्स्टहरूमा यो सरले भन्दा मात्रै पाउने कुरा हो। यो तपाईँलाई अहिले सुन्दा त्यत्तिकै सामान्य तरिका लिनु होला, होइन? फेरि ए किताबमा पाइएला, मैले पठाइदिए टेक्स्टमा त पाउनु होला, बुकहरूमा नर्मल्ली पाइन्न, होइन? मैले त पढाउँदा पढाउँदा यो चाहिँ पठाइदिनु भनेर पठाइदिन्छु। एज्युम एप्रोप्रिएट रिस्क प्रिमियम इज 4%। यो लिएको के हो, 3% र 5% को एभरेज लिएर राखिदिएको हो क्या। दिएन भने पनि तपाईँले एज्युम गर्नुपर्छ, होइन? यत्तिकै लेख्नुभयो नम्बर पाउनुहुन्छ, तर तपाईँहरू एकदम कम्पिटिसनमा हुनुहुन्छ। फर इक्जाम्पल, यत्तिकै लेख्नेले भन्दा बढी रिवार्ड कसले पाउँछ भने, रिस्क प्रिमियम अफ 4% has been assumed because it lies in between 3% to 5% भनेर लेख्नेले बढी रिवार्ड पाउँछ नि। उसलाई थाहा रहेछ नि त यो 3% देखि 5% को बिचमा पर्छ भनेर। यस, त्यस्तो भने क्या है। अहिले त दिएकै छ, सकिहाल्यो। अब मैले धेरै कुरा गर्नु परेन, हेर्नुहोस्, होइन? डिस्काउन्टेड क्यास फ्लो अप्रोचको मैले तपाईँलाई कसरी चिन्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो क्या। फर्मुलामा कसरी भ्यालु राख्ने भन्ने कुरा त बोर्डमा लेखा भए पो रिराइट गर्नु पर्थ्यो होला र, होइन? मैले तपाईँलाई यस्तो तरिकाले पढाइरहेको छु जसमा तपाईँहरूलाई सजिलो होस् भनेर है। ओके, वास्तवमा हिजो तपाईँहरू कतिको सुत्नुभयो? हजुर भन्नुहोस्। त्यो आरएम माइनस आरएफ पनि रिस्क प्रिमियम नै हो, होइन? यो सबैलाई रिस्क प्रिमियम भनिन्छ राजा, यो सबैलाई है। बिटाले मल्टिप्लाई गरिसकेपछि त्यसलाई चाहिँ रिस्क प्रिमियम भनेर भनिन्छ। हजुर है, हुन्छ हुन्छ सर। ल ओके। अहिले भन्दै थिएँ, वास्तव तपाईँहरू आज कतिको धेरै सुत्न भ्याउनु भयो। मेरो त आज काम अलिक धेरै भएर झन्डैले आँखा पोलिरहेछ भन्न मिल्ने भयो। आज 3 बजीतिर पो सुतियो, फेरि तपाईँहरूको म 5:30 बजी म्युजिक हालेँ। ओके, कुनै कुनै दिनमा यस्तो भइहाल्छ, ओभरलोडेड अफ वर्क है। यो त रिसर्चको हेर्दा पनि एकदम टाइमले तपाईँहरूको त हिजो पठाउनु थियो, हिजो पठाएँ, सजिनाले मलाई कन्ट्याक्ट गरेको थियो, अलिक ढिलो नै आएको थियो तपाईँहरूको पनि। ओके, ल हेर्नुहोस्, नम्बर बीमा क्यापिटल एसेट्स प्राइसिङ मोडल। यस, तपाईँहरूले बुझिहाल्नु भयो, होइन? तपाईँहरूलाई मैले मजाले ग्राफमा पढाएको छु, यस्तो ग्राफमा होइन पढाएको छु नि, होइन? छोड्नु त भएन, केमा पढाएको छैन त, हो कि भन्नु त? हो सर।
पढाइसकेको छ कोर्स त कति धेरै कभरेज भएको छ वास्तवमा मलाई यस्तो पनि लाग्छ आयुषजी तपाईँले हिजो मलाई सोध्नु त भएको थियो मैले एज अ टिचर तपाईँलाई फेरि फ्याट मास्टर्समा भन्न नमिलेर मात्रै हो हैन तपाईँहरूले अहिले यस्तो बेलामा छ कतिपय कलेजहरूमा त कोर्सै नसकेर विशेष गरेर भ्याली बाहिर त एकदमै गाह्रो छ भन्ने सुन्छु हैन तपाईँहरूले नयाँ कुरा भन्दा पनि हाम्रो सिलेबसमा दिएको कुराहरूलाई बढी रिभिजन गर्नु पनि फाइदा हुन्छ कि जस्तो लाग्छ है मलाई त त्यस्तो लागिरहेछ किनभने अहिले भनौँ न कुनै बेलामा टिचरहरूले क्वेसन निकालिदिँदाखेरि यो त मास्टर्सकोले बुझिसक्या हुनु पर्यो नि भन्ने एङ्गलबाट पनि क्वेसन निकालिया हुन्छ तर अहिलेको अवस्थामा चाहिँ त्यो चान्सेसहरू चाहिँ अलिक कम भएर हाम्रो सिलेबसमै भएको कुरामा मात्रै बढी फोकस हुन्छ कि जस्तो लाग्छ है मलाई आइएफजी सुन्नु भएको छ मैले भनेको हिजो तपाईँको मेरो कुरा भएको थियो नि मैले अब तपाईँहरूलाई टाइम दिएर म रिभिजन गरिदिउँ होला अलिअलि सिलेबसमा पनि नभएको जस्तो लाग्यो भने पनि हामी गरौँला भनेको थिएँ एज ए टिचर त मलाई त अब त्यो समस्या भएन मैले तपाईँलाई भने पनि बरु मैले पठाइदिएको हिजो उसको सन्दर्भमा कुरा गरेँ रिप्लेसमेन्ट प्रोजेक्टको सन्दर्भमा कुरा गरिएको थिएँ क्या तपाईँहरू क्लास सकिएपछि यस्तो फिल गरेँ कि मैले अब अहिले यस्तो बेला छ यस्तो बेलामा धेरै ठाउँमा कोर्स सकिया छैन न्युमेरिकलको पढाइ त तपाईँहरूको ध्वस्त छ एकदमै ध्वस्त छ यो त मैले तपाईँहरूलाई सेयरिङ गर्न मिलिहाल्छ तपाईँहरू अब 1 वर्षपछि त सँगै बसेर सँगै एकै ठाउँ काम गर्ने साथीहरू हुने हो कतिलाई टिचिङ गर्न मन लाग्ला नलाग्ला अर्कै कुरा अब हामी टिचिङ पेसामा लाग्यौँ हैन तपाईँहरू हामी एउटै टेबलमा काम गर्ने मान्छे केही फरक परेन यो मोडलले पढाइसकेपछि मात्रै न्युमेरिकल चाहिँ मैले पनि र स्टुडेन्टको पार्टबाट पनि इजी फिल भयो त्यो पनि मैले यो काठमाडौँ युनिभर्सिटीको क्लासेसमा स्टार्ट गरेपछि हैन अब नत्र भने न्युमेरिकलको त ध्वस्त छ हेर्नुहोस् धेरै ठाउँमा किनभने अब भनौँ न हामी पुरानो टिचरहरू नै भन्नु पर्यो मैले नै पुरानै भन्नु पर्यो तपाईँहरूको तुलनामा अब हामीलाई एक त टाइपिङ नै राम्रोसँग आउँदैन एक सर होइन मैले गर्छु होला अर्को सरले गर्नुहुन्छ होला अब यो भेरी फ्यु हो हैन तपाईँहरूलाई त्यस्तो लाग्दैन फेरि तपाईँहरू अब अहिले नयाँ जेनेरेसनको हुनुहुन्छ हैन हामीहरूको पालामा कम्प्युटर भन्ने कुरा त इट वाज भेरी रेयर एकदम रेयर थियो अब भनौँ न भेरी फ्यु अफ द प्रोफेसर्स अर लेक्चरर्स मेक द युज अफ कम्प्युटर्स स्पेसली आउट अफ भ्याली त्यो पनि रिसर्चमा लाग्नेहरू बढी युज गर्नुहुन्छ अरूलाई त त्यति मतलब पनि हुँदैन थियो पहिला त्यहीमाथि एकाउन्ट फाइनेन्सको सरहरूलाई त ट्युसन पढाएरै फुर्सद नहुने भएपछि कसले नयाँ कुरातिर छिर्ने र हैन अनि अब कसैले अलिअलि एक्सेलबाट मैले पनि सुरुमा एक्सेलबाट पढाएको मलाई एक्सेल इजी लाग्छ कि लाग्न चाहिँ तर एक्सेलबाट पढाउँदाखेरि पहिला टेम्प्लेट बनायो गएर भ्यालु फ्याट राखिदिएपछि आन्सर सुई आउँछ यो स्टेप्सहरू केही पनि नदेख्ने कि तपाईँको उदाहरणको लागि यो स्टेप्सहरू तपाईँहरूले केही पनि देख्न नपाउने अब मैले त फर्मुला तपाईँहरू एक्सेल चलाउनलाई त थाहा भइहाल्यो कसैले चलाउनुहुन्न भने पनि यति मात्रै बुझ्नुहोस् कि तपाईँहरूलाई मैले कस्ट अफ इक्विटी भनेर राखिदिएँ भने एकैचोटि तपाईँहरूको 16.4% आन्सर मात्रै पाउनुहुने कि हैन यो मात्रै पाउनुहुने अब धेरै दुःख गर्नु परेन टिचरलाई चाहिँ मलाई चाहिँ सजिलो हुने भयो यो मात्रै पाउने तर यो भित्री प्यारामिटरहरू कहाँ के गरेछ भन्ने थाहा नपाउने हुँदो रहेछ त्यसले गर्दा विद्यार्थीलाई फेरि कन्फ्युज हुँदो रहेछ यो त कम्प्युटरमा राख्ने बित्तिकै सरकोमा त सुई आन्सर आउँछ भने जस्तो भयो अनि मैले यो पनि भएन भनेर अनि पछिल्लो समय चाहिँ मैले सिलेबसलाई कभर गर्ने सबै क्वेसनहरू राखेर यसरी सोल्युसन पठाइदिन थालेको हो क्या है यो भएपछि अब के भयो भने तपाईँलाई मैले पठाइदिएको यो कुराहरू त बाध्यताले तपाईँहरू हेर्नुहुन्छ बाध्यता इन अ सेन्स कि मैले यहीँ पढाउँछु नि त हैन अनि तपाईँहरूले अस्मिताको बुकको इलुस्ट्रेसन हेर्नुहुन्छ क्वेसन पनि गर्नुहुन्छ भनेपछि त मोर देन इनफ हुँदो रहेछ कि न्युमेरिकलहरू ल यति भने मैले है ल यो एउटा सानो सेयरिङ थियो तपाईँहरूलाई अब कस्तो फिल गर्नु भएको छ यो मैले फिल गरेको कुरा हो र मेटेरियल पनि मैले तपाईँहरूलाई सकेसम्म म्याक्सिममै होस् पुग्ने गरेर होस् भनेर पठाउने प्रयास गरेको छु अब प्रयास कतिको तपाईँहरूलाई चित्त बुझ्या छैन यस्तो परिस्थिति छ हैन त्यो तपाईँहरूको पाठ र ल अब नम्बर सी मा कस्ट अफ इक्विटी हेर्नुस् त बोन्ड यिल्ड अथवा यिल्ड भनेको रिटर्न हो 10% दिएकै छ रिस्क प्रिमियम 4% दिएकै छ 14% भयो आर यु क्लियर तपाईहरु क्लियर हुनुभयो यसमा अरु केही क्वेरी छ अगाडि बढौं क्यान आई मुभ फरवर्ड बढौं है ओके यहाँसम्म केही छैन है अब सानो सानो कुराहरुमा म अड्किन्न पनि ल है त्यो ग्रोथ रेट निकाल्ने फ्लोटेसन कस्टको पर्सेन्टेज निकाल्ने यो यहाँको कुरा हैन
अन्ततिरको कुराहरूलाई सामान्य तरिकाले निकालेको मात्रै देखाएको यस्तो पनि आउन सक्छ है भनेर गरेको हो। अब मैले तपाईँलाई भनेको जम्मा दुई प्रकारको मात्रै कुरा रह्यो, एउटा WACC निकाल्ने, सुन्नुहोस् एउटा के गर्ने WACC निकाल्ने, यहीँ सँगै राखिदिएको रहेछ एकैछिन गरौँला, एउटा WACC निकाल्ने र अर्को तपाईँको ब्रेक पोइन्ट निकाल्ने, बस त्यति होइन त हाम्रो सिलेबसले सोधेको। हामीले सुरुमा सिलेबस पढ्दाखेरि सुरुको स्लाइडमै राखिदिएको छु मैले, प्रत्येक च्याप्टरको फर्स्ट स्लाइडमै तपाईँहरूले के पाउनुहुन्छ भने त्यो सिलेबसमा के कभर गर भनेको छ हामीलाई युनिभर्सिटीले, म सबै राखिदिएको छु। तपाईँले पक्कै हेर्नुभएको होला है, त्यस्तो त हेर्न मन लाग्छ नि, फेरि कोही कोही बेला पढ्न मन लागेन भने पनि सो मोबाइलमै डाउनलोड गरेर छ भने के छ यसमा भनेर हेर्दाखेरि त्यो पहिलो स्लाइडमा ठ्याक्क आउँछ नि, हेर्न मन लाग्छ नि। हेर्ने गर्नु भएको छ कि छैन? गर्नुभएको छ कि छैन? कहिलेकाहीँ हेरिन्छ सर, हो हेरिन्छ नि, कहिलेकाहीँ। होइन सधैँ हेरिनुहुन्छ ए हो। त्यहाँ चाहिँ मैले त सुरुमा तपाईँहरूलाई हाम्रो च्याप्टरमा के कभर हुन्छ भन्ने कुरा राखिदिएको छु कि। ल एनिवे ल हेर्नुहोस् है, ल कोही एकजना साथीले पढ्नुहोस् त, यसमा हामी WACC निकाल्छौँ भने। सर मैले पढेँ सर। प्लिज प्लिज। Assuming 30% tax rate, compute the after-tax cost of the following: a bond sold at par with a 10.4% coupon. सबै पढ्नु सर। पढ्नुहोस् न। Number 2, a preferred stock sold at Rs 100 with a 10% coupon and a call price of Rs 110 if the company plans to call the issue in 5 years. Number 3, a common stock selling at Rs 16 and paying Rs 2 dividend, which is expected to be continued indefinitely. Number 4, the same common stock if dividends are expected to grow at the rate of 5% per year and the expected dividend in year 1 is Rs2. Number 5, compute weighted average cost of capital by using the component cost of capital computed above in 1, 2, and 4 if the firm has 30% debt, 20% preferred stock, and the balance common stock. थ्याङ्क यू सो मच। कसले हेमन्तजीले पढ्नु भयो होइन, तपाईँले पढ्दा मैले नाम हेरेको थिएँ। ल भेरी गुड, तपाईँहरूको क्ल्यारिटी छ होइन, युथ हुनुहुन्छ अहिलेको, तपाईँहरूको एजमा चाहिन्छ भने एकदमै राम्रो छ तपाईँहरूको। भेरी गुड, तपाईँ जसले यो प्रयास गर्नुभएको छ, इट इज भेरी नाइस। अहिले त तपाईँहरूको इङ्ग्लिस पनि राम्रो लागेको छ मलाई, र त्यसको तपाईँहरूको क्ल्यारिटी पनि छ है, एकदम क्ल्यारिटी पनि चाहिन्छ अहिलेको समयअनुसार। तपाईँ प्रोफेसनल पनि भइसक्नु भएको छ होला कति, अथवा कोही हुने क्रममा हुनुहुन्छ ल, बट भेरी नाइस। ओके ल हेर्नुहोस्, एज्युमिङ 30% ट्याक्स रेट, सुरुमै 30% ट्याक्स दिएछ। कम्प्युट द आफ्टर ट्याक्स कस्ट अफ द फलोइङ, जहिले पनि बोन्ड अथवा डेप्टको मात्रै बिफोर ट्याक्स हुने हो, अरू त आफ्टर ट्याक्स नै हुन्छ जहिले पनि। त्यो हामीले इन्कम स्टेटमेन्टबाट थाहा पाउने कुरा हो। इन्कम स्टेटमेन्टलाई अझ राम्रोसँग बुझ्न सकिया छैन भने कपीमा लेखिराख्नु होला। कस्ट अफ क्यापिटल निकाल्दाखेरि अर्थात् इन्ट्रेस्ट पेमेन्ट भनेको जहिले पनि बिफोर ट्याक्स हो। इन्ट्रेस्ट भनेको त ब्याज हो नि, कस्ट अफ क्यापिटल हो नि त होइन, त्यो बिफोर ट्याक्स हो। तर डिभिडेन्ड अन प्रिफर्ड स्टक र डिभिडेन्ड अन कमन स्टक चाहिँ अलवेज त्यो आफ्टर ट्याक्स हो। अलरेडी आफ्टर ट्याक्स भएकोलाई फेरि आफ्टर ट्याक्स निकालिरहनु परेन नि, होइन र भन्नु त। अब पहिले आफ्टर ट्याक्स भएकोलाई त किन निकाल्नु पर्यो? जबकि पहिले आफ्टर ट्याक्स भइसक्यो त्यो भने त्यसलाई फेरि निकालिरहनु पर्दैन। तसर्थ क्वेसनले भने पनि नभने पनि द्याट इज सेल्फ अन्डरस्टुड पर्सपेक्टिभ है, त्यो सेल्फ अन्डरस्टुड हुनुपर्छ र हो। फेरि सम्झिनुहोस्, कस्ट अफ डेट निकाल्दाखेरि आफ्टर ट्याक्स निकाल्ने, किनभने इन्ट्रेस्ट पेमेन्ट भनेको जहिले पनि बिफोर ट्याक्स हुन्छ है। तर प्रिफर्ड स्टक र कमन स्टकको डिभिडेन्ड भनेको आफ्टर ट्याक्स नै पेमेन्ट हुने भएको हुनाले जे निकालिन्छ त्यो आफैमा आफ्टर ट्याक्स हो क्या है। ओके ल हेर्नुहोस्, अब a bond sold at par with a 10.4% coupon. कहीँ फ्लोटेसन कस्ट देख्नुभयो त तपाईँ? कहीँ देख्नुभयो? ल भन्नुहोस्, अघि नैको फर्मुला सम्झिनु पर्यो नि। बोन्ड आयो, प्रिफर्ड स्टक, बोन्ड र कमन स्टक मध्येमा के हो? यो प्रिफर्ड स्टक पनि होइन, कमन स्टक पनि होइन, तर बोन्ड चाहिँ क्लियरली हो। अब बोन्ड भित्र दुई प्रकारको छ, फर्मुला मात्रै सम्झेर काम गर्न त गाह्रो भएन।
तर मैले तपाईँहरूलाई थियोरिटिकल्ली पनि क्लियर हुनुहोस् भनेर मात्रै धेरै एक्सप्लेन गरिरहेको छु। बोन्ड त हो, यो पनि त दुई प्रकारको हुन्छ भनेको थिएँ। के हुन्छ भनेको थिएँ भन्नु त? यो के पर्पेचुअल हुन्छ, रिडिमेबल हुन्छ, अर्थात् म्याच्युरिटी पिरियडको आधारमा हेर्नुपर्छ भने होइन त? हो सर। म्याच्युरिटी पिरियडै छैन, म्याच्युरिटी पिरियड नभएपछि पर्पेचुअलवालाको फर्मुला लगाउने। तपाईँले कपीमा गएर हेर्नुभएको फर्मुलामा त एनपी थियो, हामीले पढ्दा सबैमा फ्लोटेसन कस्ट पढेको, यसमा फ्लोटेसन कस्ट आएन। नदिनुको अर्थ के हो? भिडी अर्थात् एनपी भनौँ न, एनपी इज इक्वल टु भिडी माइनस फ्लोटेसन कस्ट हो नि। फ्लोटेसन कस्ट 0 भएपछि के भयो त? अब 0 भएपछि यसको अर्थ के हुन्छ? एनपी इज इक्वल टु भिडी भएन, फ्लोटेसन कस्ट नै छैन नि। नदिएको कुरामा हामीले किन टाउको दुखाउनु पर्यो र? कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यस सर। बुझ्नु भएन? अनि अब यो त मैले यहाँको कुरा गरेँ। अब तपाईँहरूलाई म बोन्ड भ्यालुएसनमा लैजान्छु। मैले यति मजाले पढाएको छु त्यो कुरा कि मैले तपाईँहरूलाई स्लाइडमै राखिदिएको छु। मैले त्यो पढाएको किनभने मेरो यति धेरै वर्षको एक्सपिरियन्समा धेरै चाहिँ त्यहाँ फोकस हुँदैन रहेछ। तसर्थ मैले फोकस गर्नको लागि र धेरै ठाउँमा कपी जाँच्दाखेरि एउटा मात्रै क्वेसन दियो विद्यार्थीलाई भने त्यहाँ चाहिँ टेस्ट हुन्छ। त्यो कुरा धेरै ठाउँ टेस्ट गर्दा विद्यार्थीहरूले बिग्रेको भन्नुको मतलब हामी टिचरको पनि फोकस नपुगेको हो भन्ने मेरो बुझाइको आधारमा मैले एउटा कुरा तपाईँहरूलाई राखेको थिएँ। यदि तपाईहरुको एकैछिन सर, म क्लासमा छु सर, क्लासमा छु, केही छ भने भन्नुहुन्छ? ओके, सो मैले त्यहाँ तपाईहरुलाई फोकस गरेको कुरा के हो भनेर तपाईहरुलाई लोकेट भएको त छैन होला। यदि बोन्ड पार भ्यालुमै सेल भयो भने त्यसको कुपन इन्ट्रेस्ट रेट र त्यसको के बराबर हुन्छ भनेको थियो, याद आउँछ कसैलाई? डु यु रिमेम्बर? ल भन्नुस् त, याद आउन्न? यस सर त्यो केडी इक्वल्स टु कुपन रेट हुन्छ त्यो। हो, भेरी गुड। कसले भन्नुभयो? अब मैले फेरि तपाईले पढाए बेला त्यसो गरेर नाम हेर्न मिल्छ? अहिले त नाम हेर्न कसले भन्नुभयो? म परमानन्द पालिक सर। परमानन्दजी, पर्फेक्ट, भेरी गुड। केही कुरा होइन र यो, हो कि होइन भन्नुहोस् त? ल हेर्नुहोस्, त्यसको केडी अथवा वाइटिएम र त्यसको के हुन्छ? आई बराबर हुन्छ। हो, त्यही होइन त हामीले पढेको? हो सर। हो, अब होइन म त फर्मुला नै लगाएर निकाल्छु भन्ने मनमा आयो। यो थ्योरी तपाईहरुले सम्झिनु भएन, फर्मुला लगाइदिनु न। केडी इज इक्वल टु आई बाई के हो अरे? एनपी हैन त? एनपी त छैन, एनपी नभएपछि के गर्नु पर्यो? 1000 राख्न पर्यो, हो कि हैन? 10.4% अफ रुपीज 1000 भनेको आई भयो, निकाल्नुस् कपीमा। के भयो र? फर्मुला राखिदिनु न, आई डिभाइड बाइ भिडी हैन? आई भनेको कति हुनु पर्यो? 10.4% अफ रुपीज 1000 डिभाइडेड बाइ 1000। कति आयो? त्यही आएन? 10.4% आयो कि आएन? खोइ त भन्नुभएको, आउनै पर्यो। आउँछ सर, आउनै पर्यो हैन? हो, किनकि थ्योरी त कहिले रङ हुँदैन, रङ हुने भए थ्योरी नै बन्दैन, त्यसरी भनौँ न। ल, अब तपाईहरुले के निकाल्नु भयो त? तपाईहरु चाहे हिसाब, त्यही भएर मैले फाइनान्समा तपाईलाई पटक पटक के भनेको छु भने तपाईहरुले स्योर छ भन्ने छ नि, एउटा ल्याङ्ग्वेज मात्रै लेखेर या यति छ नि, एउटा ल्याङ्ग्वेज लेखेर त छ नि, अरु के छ? के पनि ल्याङ्ग्वेज छैन। फ्लोटेसन कस्ट भएको भए पनि मिल्दैन थियो। यहाँ दुईवटा कुरा छ कि पार भ्यालुमा सेल पनि भएको छ, फ्लोटेसन कस्ट पनि छैन। त्यसकारणले गर्दाखेरि केडी भनेको कुपन रेटसँग इक्वल हुन्छ भनेर लेखिदिनु भयो, फिनिस, सकियो। ओके, फाइन, फुल मार्क्स पाउनुहुन्छ तपाईहरुले। होइन म त यसरी अलिक आएन, फर्मुला लगाउँछु, लगाइदिनुस् फर्मुला।
एन नभएको फर्मुला लगाइदिनुस्, एउटै कुरा हो। तर फाइनान्सले यस्तो भन्दैन कि एकाउन्टले चाहिँ फेरि क्याल्कुलेसनै माग्छ। फाइनान्स भनेको डिसिजन मेकिङ सब्जेक्ट हो के तपाईको। एकाउन्टमा क्याल्कुलेसन गर्ने, त्यो क्याल्कुलेसनबाट आएको आउटकमलाई लिएर फाइनान्समा डिसिजन दिने। यस, त्यस्तो कुरा हो क्या है। त्यस कारणले गर्दाखेरि ओके, अब बुझिहाल्नुभयो। केडिटी निकाल्ने कुरा त मैले अघि नै भनिसकेको छु है। नम्बर बी को पनि तपाईले के बुझिसक्नुभयो? दिस इज प्रिफर्ड स्टक। प्रिफर्ड स्टक हो हैन, त्यहाँ अलरेडी दिएको छ। अनि त्यस पछाडि पार भ्यालु कति छ? 100 छ। यसमा कति छ? 10% कुपन छ। कुपनलाई नर्मली यसमा अझ प्रिफर्ड डिभिडेन्ड भनेर भनिन्छ हैन, प्रिफर्ड डिभिडेन्ड भनेर भनिन्छ। अहिले कुपन भनेर दियो, वाट एभर इट इज गिभन, हामीलाई केही ठुलो कुरा भएन। 10% भनेपछि यसको डिभिडेन्ड निकाल्नलाई दिएको 100 रुपियाँमा 10% भनेको 10 रुपियाँ हामीले कमाउँछौँ हैन, केही ठुलो कुरै भएन हैन र। अनि 5 वर्षमा कल गर्छ भनेपछि हामीले कमाउने नै 5 वर्षसम्म भयो। कल हामीले बोन्ड भ्यालुएसनमै थुप्रै उतै पढेको। 10 वर्षको लागि इस्यु गर्यो, तर 5 वर्षमा कल गरिदिन्छ भनेपछि जब 5 वर्षको त कमाइन्छ नि हैन। तपाईलाई 4 सेमेस्टरको कोर्स पढ्ने भनेको 2 सेमेस्टर मात्रै तपाईले पढ्नुभयो भने तपाईले जाँच पनि त 2 सेमेस्टरको मात्रै दिनुहुन्छ नि, सेम कुरा त हो नि हैन। हो, सो सिम्पली यो त फिट टु फर्मुला। फर्मुलामा तपाईले राख्नुभयो। बरु यो चाहिँ कुपन भन्ने शब्द यसमा चाहिँ म आफैले यसलाई करेक्सन गरेर पठाइदिन्छु। नर्मली यो हुँदैन है, 10% डिभिडेन्ड भन्ने नै हुन्छ। म यो करेक्सन गरेर तपाईलाई हाल्दिउँला है। यो कति नम्बर म यहाँ लेखि पनि हालेँ है। इलिस्ट्रेसन 10.4 को यो मिस्टेक हो नि। यो तपाईले गरे पनि मिस्टेक, मैले गरे पनि मिस्टेक, अरूले गरे पनि मिस्टेक। किनभने कुपन भन्ने वर्ड चाहिँ बोन्डलाई मात्रै युज हुन्छ के है। अफ प्रिफर्ड स्टक सोल्ड यति विथ 10% डिभिडेन्ड हुन्छ है। यसमा म करेक्सन गरेर पठाइदिन्छु ल है, बुझ्नुभयो होला। अब यसको आन्सर निकालिहाल्नुभयो, नो इस्युज। अब नम्बर ट्रिपल आई, अ कमन स्टक सेलिङ एट ₹16 एन्ड पेइङ 2% डिभिडेन्ड विच इज एक्सपेक्टेड टु बी कन्टिन्युड इन्डेफिनेटली। सधैँभरि 2 रुपियाँ दिइरहन्छ भनेको जिरो ग्रोथ मोडल होइन हो कि होइन भन्नुहोस् त? यो त बुझ्नुहुन्छ नि, बिर्सिनु भएको छैन नि? बुझ्नुहुन्छ भन्दा नि सधैँभरि बराबर डिभिडेन्ड दिने भनेको के हो भन्नु त? जिरो ग्रोथ मोडल हो कि होइन? खै त भन्नुभएको? यस सर। हो, बस सकि नै हाल्यो हैन। अरू केही इस्यु नै भएर यसमा 1+G हुने भएन फर्मुलामा। त्यसपछि अर्को के छ? IV, the same common stock if dividends are expected to grow at the rate of 5% per year, 5% का दरले बढ्छ अरे, and the expected dividend in year 1 is 2। पहिलो वर्षमा चाहिँ 2 रुपियाँ दिने, त्यस पछाडि चाहिँ सधैँभरि 5% का दरले बढ्ने। अब के भयो? गोल्डन मोडल अर्थात् कन्स्ट्यान्ट ग्रोथ मोडल। यो चाहिँ अहिले हामी लगाएको फर्मुला त्यो जी हुने भयो, माथिकोमा जी हुने भएन। फरक त्यति त हो नि। जी तपाईलाई होइन म त फर्मुलामा लेख्छु सर, यो फर्मुलामा मैले त लेख्ने बानी छ, लेख्नु न। जी को ठाउँमा 0 राख्दिनु न, के भएर हो कि होइन? होइन सर म त यो जी नलेखी त मलाई फर्मुला लेख्या जस्तै लागेन। ओके लेख्नुहोस्। जी भने के हुन्छ? 0 हुन्छ नि, +0, नो इफेक्ट। अघि नै मैले फेरि एउटा कुरा भनिसकेँ, फाइनान्समा तपाईले फर्मुलाबाट थ्योरी भने होइन कि थ्योरीबाट फर्मुला फर्मुलेट गरे हो। कुरो बुझ्नुहोस् है म के भन्दैछु। थ्योरीबाट फर्मुला डिराइभ गरे हो। यस कारणले गर्दाखेरि के गर्नु पर्यो त? थ्योरीलाई बढी सम्झेर काम गर्नुभयो भने फाइनान्स बिकम्स मोर इजी। म फेरि अलिक तपाईहरुलाई फरक पर्सपेक्टिभबाट भनिरहेको छु। सबैलाई यस्तो नमिल्न सक्छ। तपाईहरु स्पेशली जो फाइनान्स डिपार्टमेन्टमा भोलि काम गर्नुहुन्छ या अहिले गरिराख्नु भएको छ, अथवा जो फाइनान्स म मेजर गर्छु भन्नु भएको छ, तपाईहरुलाई बढी चाहिँ काम लाग्छ यो। अरु साथीहरुलाई त सिम्पली फाइनान्सको बेसिक्स बुझेर पास गर्नुभयो भने सकिहाल्यो है। सबैले त्यतिकै तरिकाले लिनुपर्छ भन्ने त छैन यो कुरालाई। ल ओके, अब हेर्नुस् भीमा के भन्यो? WACC निकाल भनेर भन्यो। हेर्नुस् है, अब बुझ्नुस्। WACC त निकाल्ने, यस
तर कुन कुन लिएर आई, डबल आई र आईबी त्यति मात्र लिने नि, फेरि अरू लिन पाइएन। आईमा निकालेको कस्ट अफ बोर्ड लिनु पर्यो, डबल आईमा निकालेको कस्ट अफ प्रिफर्ड स्टक लिनु पर्यो र कस्ट अफ इक्विटी त हामीले दुई ठाउँमा निकालेका छौँ, तर तपाईँले कुनको लिनु पर्यो अरे, आईबी को लिनु पर्यो, माथिको लिन पाइएन। यसरी बुझ्ने है तपाईँहरूले, जुन भनेको छ त्यही लिने। कति कति मान्नु पर्यो त, डेट कति, वेट अफ डेट 30%, वेट अफ प्रिफर्ड स्टक कति 20%, वेट अफ इक्विटी कति होला भन्नुहोस् त, अब आफै भनिदिनुहोस्। 50%. वेट अफ कति, 50%. भेरी गुड, 50%। बस जान्न परेको यति हो, तपाईँले भनिहाल्नु भयो, सकिहाल्यो। ल्याउनुहोस्, त्यही राखे होइन त, हेर्नुहोस् डेटमा कति राखेको 30% हामीले 0.3 लेख्यौँ होइन, प्रिफर्ड स्टकको 20% 0.2, अनि कमन स्टकको 0.5 कसरी आयो? हामीलाई थाहा छ नि, यो चिनीमा पसेको कमिला त होइन, हामीले बुझिसक्यौँ त अघि, होइन त, हो कि होइन भन्नु त? Yes, sir. अनि डेटको एबाट आयो, प्रिफर्ड स्टकको चाहिँ आईबाट आयो, प्रिफर्ड स्टकको डबल आईबाट आयो, कमन स्टकको ट्रिपल आई र आईभीमा छ, तर क्वेसनले आईभीमा भएको लिऊ भनेको छ, तसर्थ आईभीमा भएको चाहिँ लिनु पर्यो नि। फेरि इक्जाममा चाहिँ तपाईँहरू नजानेर बिगार्ने भन्दा पनि हतारमा भ्यालु प्लेस गर्ने कारणले पनि बिग्रिन्छ है, त्यो कुरो ध्यान दिनु होला। अनि त्यस पछाडि अगाडिको दुईवटालाई मल्टिप्लाई गरेको छ, आफ्टर ट्याक्स कम्पोनेन्ट कस्ट मल्टिप्लाइड बाई प्रोपोर्सन अर्थात् वेट, एउटै कुरा हो। यहाँ चाहिँ तपाईहरुले अर्को एउटा मिस्टेक हुने चान्स के हुन्छ भने केडी राख्ने कि केडीटी राख्ने, यही राख्नको लागि केडीटी निकाले हो। त्यो भएर यसमा कतै फेरि केडी राख्नु होला र बिग्रिएला नि, केडीटी राख्नु पर्छ। इन दिस वे यसको समेसन भने के आइहाल्यो, डब्ल्युसीसी आयो। ल कसैलाई केही कन्फ्युजन छ, के गाह्रो भयो? Is there any confusion? कि अगाडि बढौं? खै त भन्नु भएन। हुन्छ सर। बढौं सर, बढौं। बढौं बढौं अगाडि बढौं। ए अब एउटा क्वेशन गरौँ। अब खासै भएका त सकिए, तपाईहरुले हेर्ने काम मात्रै बाँकी रह्यो। मैले एउटा चाहिँ बाँकी रह्यो, अब त्यसलाई नेक्स्ट डे गरिदेऊला। एकचोटि किन हतार गर्नु न, त्यो गरेपछि यो क्वेशन पनि अलिकति दोहोर्याउन पनि पाउँछु। ओके, ब्रेक पोइन्टको यही मैले राखेको छु, यसलाई गरौँ न। म आज यस्तै टाइपको टेबलबाट गराउँछु, तपाईहरु कपीमा लेखिराख्नुस्, हामी यति नम्बर पुगेका थियौँ भनेर। ल 8 नम्बरको हेर्नुस् है, 8 नम्बरसम्म गरौँ आज। अनि अर्को दिनमा मैले तपाईहरुलाई थोरै यो राखेर टियु को पुरानो कुनै एउटा क्वेशनको स्ट्रक्चरको बारेमा छलफल गर्छु, हुन्छ? मैले यसो अहिले भर्खर सोचेँ यो कुरा कि तपाईहरुलाई मैले कोर्स सकियो भनेर मैले के गर्नु पर्यो भने पहिला कोर्स सकेर तपाईले अब यो रेकर्डिङ गरे त कामै लागेन होला। मैले राखेको मेटेरियल मैले त देखिन, तपाईले रेकर्डिङ गरे पाउनु भएको छ त? छैन सर, छैन। यो रेकर्डिङ चाहिँ कहाँ गएर बसिया छ? अब खै अब अचम्म लाग्छ हैन। सरस्वती क्याम्पसको आईटीमा। सरस्वती क्याम्पसको आईटीमा त्यही भन्नु पर्यो अब हैन। ओके, अथवा यसमा जसको एक्सेस छ उहाँहरुलाई फाइदा छ भनौँ। अब हेर्नु भयो र फाइदा त के फाइदा होला, केही भयो भने होला। अब थाहा छैन यसमा कसको एक्सेस छ। ल अब मैले तपाईहरुलाई के मेम्बर त म पनि हो, मै छैन अब त्यहाँ के भन्छ यो टिम्समा। ल एनीवे म आज दिउँसो जान्छु, म कुरा चाहिँ गर्छु जनक सरसँग आज। ओके, सो अब मैले तपाईहरुलाई मैले यहाँ पढाउँदा ठ्याक्क दिमागमा के आयो भने अब आज गर्दै जाँदा अलिक भनौँ न त्यति रस हुने त होइन, हामी सक्नकै लागि त आज हामी इजिली सकिहाल्छौँ। तर मलाई ठ्याक्कै माइन्डमा के म्यापिङ भयो भने टियुको क्वेसन अथवा मोडल भनौँ, फुल क्वेसन पनि मसँग नहुन सक्छ यो, किनभने टाइपिङहरुमा पनि त्यतिकै टाइम लाग्छ। टियुको ठ्याक्कै मोडल, ठ्याक्कै टियुको पुरानो मोडल एउटा डिस्कसन गर्ने के। पर्सि मैले हाफ
क्लास जति चाहिँ यहाँको एउटा क्वेसन गराइदिने हैन, एउटा क्वेसन गराइदिने, त्यस पछाडि हाफ क्लास जति चाहिँ त्योको मोडल क्वेसन चाहिँ यस्तो यस्तो आउँदो रहेछ हैन, अनि यसरी यसरी सल्भ गर्नु पर्दो रहेछ भनेर म तपाईहरुलाई सन्डेको क्लासमा शेयरिङ गर्छु। अनि तपाईहरुले घरमा मजाले तयारी गर्ने, अनि फेरि तपाईहरु मसँग सम्पर्कमा भइहाल्नुहुन्छ, तपाईहरुको पक्कै पनि ग्रुप छँदै छ होला, अनि त्यस पछाडि रिभिजन गर्ने। नत्र भने रिभिजन भने त्यति गरेर त न्युमेरिकलमा कामै छैन। तपाईहरुले सबभन्दा बढी कुन च्याप्टरलाई फोकस गर्न पर्दो रहेछ भन्ने पनि थाहा भइहाल्छ हैन। पछिको त्यो मोडल हेरिसकेपछि कुन तरिकाले फोकस गर्ने पनि थाहा भइहाल्छ। अनि त्यो तरिकाले गरौँ कि जस्तो पो लाग्यो मलाई त। तपाईहरुलाई के लाग्यो ल भन्नुस् मैले भनेको कुरामा? हुन्छ सर। के हो? ल ल त्यसो भए म यो क्वेसन मैले गर्छु, अनि सन्डेको क्लासमा हामी म यहाँ अहिले बाँकी एउटा क्वेसन मात्र रहन्छ, लास्टको क्वेसन बाँकी राखेर अरु सबै हेर्नु होला। लास्टको बाँकी राखेर सबै हेर्नु होला पर्सिलाई। लास्टको भने कति नम्बरको? 10 नम्बरको। 9 नम्बरसम्म सबै हेर्नुस्। अनि त्यस पछाडि त्यसमा पनि केही प्रब्लम भयो भने हामी छलफल गर्छौं। 10 को त म तपाईहरुलाई भन्छु नै। त्योभन्दा बाहेककोमा कुनै भयो भने हामी यसमा छलफल गर्छौं। त्यस पछाडि म एउटा क्वेसनको मोडल सबै मोडल लिएर तपाईहरुलाई डिस्कसन गराउँछु। ओके, ल आजको लास्ट क्वेसन। ल कोही साथी एकजनाले पढ्नुस् त। अब यो टेबलमा दियो भने कसरी गर्ने भन्ने कुरा हो यो। प्लिज एनीवन। पढिएन पालो, अलि पढ्नुस्। Chetty Sugar Company was or made to manufacture product. That company has increased of 2005 with 6 million to be present for Indian common stock 10,20,000 shares. The company stock 25 shares. The company has a marginal tax rate. A study of public health companies business suggestion that of return equity is ओके, थ्याङ्क यू 20%. सो मच। ठीक छ, ओके फाइन। मेरोमा अलिक इन्टरनेट मेरोतिर प्रब्लम भयो कि मैले अलिक स्वर क्रस काटिएर आयो, अलिक क्लियरली आउन सकेन, बट थ्याङ्क यू सो मच। ल यसमा हेर्नुस् है, यसमा चाहिँ बुझ्ने तरिका मात्रै शेयरिङ गर्नको लागि मैले यो क्वेसन लिएको। सेती सुगर कंपनी was recently formed to manufacture a new product. The company has the following capital structure. तपाईलाई मैले यो किन पढाइरहेको भने यो छ नि जुन अगाडि 13% डिबेन्चर्स अफ 2005 भनेको यसले अलरेडी के भनेको छ भने यसको डिबेन्चरको कस्ट चाहिँ 13% हो भनेको। अघि नै मैले भनिसकेको छु, डिबेन्चर भनुस्, वेट भनुस् अथवा बोन्ड भनुस्, नाम मात्रै फरक हो हैन, काम एउटै हो। तसर्थ यसको कस्ट कति रहेछ 13% रहेछ भनेर तपाईले जान्नु पर्यो भन्नको लागि मात्रै मैले यो गरेको के। यो क्वेशन गरे रिजनै त्यही हो है। 6 मिलियन छ, यो 6 मिलियन दिएपछि त्यहाँबाट हामीले वेट निकाल्न पर्यो के। हेर्नुस् यो हामीलाई वेटको लागि चाहियो। ओके, यो हामी केको लागि चाहियो रे? यो सबभन्दा अगाडि भएको यो चाहिँ वेटको लागि चाहियो। अनि जुन हाम्रो यहाँ माथि अगाडि दिएको छ 13% भनेर, त्यो 13% चाहिँ कस्टको लागि हामीलाई दिएको रहेछ भनेर चिन्नुस् है भन्नको लागि मात्रै मैले यो क्वेशन गरिदिएको है। नियो नि त। अब मलाई लाग्छ तपाईले बुझ्नु भयो होला यो कुरा हैन, मैले के भने भनेर बुझ्नु भयो। ओके, ल प्रिफर स्टकको कस्ट कति त 12%। कमन स्टकको त कस्ट दिएको छैन, 3,20,000 वटा शेयर छ भन्यो। तल्लोपट्टि यसको सेलिङ प्राइस पनि दियो, ट्याक्स रेट दियो। यस, हामीलाई डिबेन्चरको लागि त ट्याक्स रेट त चाहियो नि। किनभने हामीले के निकाल्नु पर्ने छ, केडीटी निकाल्नु पर्ने छ नि त। तसर्थ यसको लागि ट्याक्स रेट चाहिन्थ्यो, हामीले पायौं हैन। अनि
हेर्दै जाने कस्ट अफ इक्विटी छ कि छैन, छैन भने त हामीले क्याल्कुलेसन गर्न पर्यो। तर यसमा के छ, यो क्वेसनमा डाइरेक्ट कस्ट अफ इक्विटी दिएको छ। हामीलाई इन्टरनल हो कि एक्सटर्नल हो केही पनि मतलबै भएन अब, किनकि उसले कस्ट दिइसकेको छ र हामीलाई डब्लुएससी सोधेको छ। पक्का पनि तपाईँले बुझ्नुभयो। ले हेर्नुहोस्, बिफोर ट्याक्स कस्ट अफ डेब्ट 13% थियो, त्यसलाई तपाईँ आफ्टर ट्याक्स निकालिदिनुहोस्। कस्ट अफ प्रिफर्ड स्टक र कस्ट अफ इक्विटी जहिले पनि आफ्टर ट्याक्स हुन्छ मैले भनेकै छु, त्यसलाई आफ्टर ट्याक्समा लगिराख्नु पर्दैन। त्यो जति दिएको छ त्यही राख्नुहोस् हैन। 12% र 17% दिएकै छ, तपाईँले पक्कै बुझ्नुभयो यो कुरा। र त्यस पछाडि तपाईँले अब यसको वेट निकाल्ने हो, वेट कसरी आयो भन्ने कुरा चाहिँ तपाईँहरूले जान्नुहोस् र यो जान्नु भएको छ मेरो बुझाइमा। यो कसरी आएको भन्नुहोस् त, यो वेट कसरी आएको, कसरी हो, खै त कसै एकजनाले भन्नुहोस्। त्यो 6/16 हो 6 मिलियन डिभाइडेड बाई टोटल के कति 16 हैन, ल यसरी निकालेको। अर्कोलाई के गरेको 2 डिभाइडेड बाई 16, अर्कोलाई के गरेको 8 डिभाइडेड बाई 16। आर यु क्लियर? तपाईहरु क्लियर हुनुभयो? Yes, sir. ल क्लियर हुनुभयो। ल ठीक छ। Thanks for watching.